कोरल रको क्लास सकेर अब चाहिँ हाम्रो फोटोशॉप को क्लास आज पहिलो दिन हामी सुरु गर्न गइरहेका छौं। यो प्रोग्राम लगातार 5 दिन चल्ने छ र 5 दिन मा तपाईहरुलाई म आफ्नो आफूले जानेका कुराहरु तपाईहरुलाई शेयर तपाईहरुमा शेयर गर्ने छु। ला फोटोशॉप को क्लास में पहिलो दिन में तपाईहरु सम्पूर्णलाई स्वागत छ। फोटोशॉप के हो त भनेर मैले सुरु गरे। फोटोशॉप एउटा रेस्टर ग्राफिक डिजाइन सफ्टवेयर हो है। ल अहिले सम्म हामीले वेक्टर वेक्टर भन्दै आइरहेका थियौ, कोरल मा यत्र दिन वेक्टर वेक्टर भनिरहेका थौ। अब फोटोशॉप के हो त? रेस्टर ग्राफिक डिजाइनिंग सफ्टवेयर हो। रेस्टर भनेको के हो अब म बुझाउँछु तपाईहरुलाई अगाडि। यसको मद्दतले विभिन्न किसिमका रास्टर ग्राफिकल डिजाइनहरु बनाउन सकिन्छ। यो पनि हेर्नुस् ग्राफिक डिजाइनै सफ्टवेयर हो। त्यो अर्को हामीले कोरल ड्र र इलस्ट्रेटरहरुको बारेमा कुरा गरेथ्यौ, त्यो चाहिँ वेक्टर ग्राफिकल डिजाइन सफ्टवेयर हो, वेक्टर ग्राफिक डिजाइन सफ्टवेयर हो। र फोटोशॉप र अब कोरल को पनि अर्को कोरल पेंट भन्ने छ है, कोरल पेंट भन्ने छ। कोरल पेंट भनेको र फोटोशॉप भनेको रास्टर ग्राफिक डिजाइन सफ्टवेयर हो। ला अब त्यसैगरी हामी अब फोटोशॉप को कहाँ कहाँ युज हुन्छ त ल अब सुरु गरौ। हामी कोकोसले युज गर्छ है त फोटोशॉप। ल हेर्नुस् त फोटोशॉप कसले युज गर्छ? फर डिजाइनर ले हेर्नुस् त हरेक चीज को डिजाइनिंग पम्पलेट ब्यानर त्यस्ता डिजाइन गर्नेहरुले पनि फोटोशॉपकै युज गर्छन्। अब पम्पलेट ब्यानर कोरल मा बनाए पनि हामीलाई इमेज एडिटिङ गर्न पर्यो भने हामी फोटोशॉपकै युज गर्छौ है। कोरल मा इमेज एडिटिङ हुँदैन, भए पनि कोरल पेंट मा जानु पर्छ हामीले। कोरल पेंट अलिकति भास्ट छ, अब त्यति चलाउँदैनन् मान्छेहरुले। फोटोशॉप मै धेरै फ्यामिलियर भएका हुन्छन् र फोटोशॉप नै युज गर्छन् है। ल अब वेब डेभलपरहरुले पनि हाम्रो फोटोशॉप लाई युज गर्छन् है। ल हेर्नुस् है वेबसाइट र ग्राफिक डिजाइन भनेको छुट्टै छुट्टै पार्ट हो। वेब डेभलपर र ग्राफिक डिजाइनिंग को पार्ट भनेको त्यही पनि वेब डेभलपरहरुलाई पनि फोटोशॉप को जरुरत पर्छ है। उनीहरुलाई पनि आइकनहरु बनाउन देखि लिएर धेरै चीजहरु बनाउन पर्ने हुन्छ। वेबसाइट के मोडल बनाउनको लागि पनि हामीले फोटोशॉप को युज गर्ने गर्छौं। अब ग्राफिक आर्ट्स आर्टिस्टहरु हेर्नुस् है। अब डिजिटल आर्ट्स मैले भन्दै थिए हिजो पनि डिजिटल आर्ट्स को कुरा गरे थिए। ग्राफिक आर्ट्स ले हेर्नुस् हामीले जसरी एउटा देख्नुहुन्छ तपाईहरुलाई तपाईहरुलाई थाहा छ आर्टिस्टहरुले कसरी एउटा ठूलो पेंट एउटा पम्पलेट एउटा पेपरमा ठूलो पेपरमा कसरी पेंट गर्छन् रङहरु लिएर, त्यसरी नै हामीले एउटा पेंट गर्ने आर्टिस्टहरुले चाहिँ यो ग्राफिक्स आर्ट आर्टिस्टहरुले पनि यसको युज गर्छन्। अब फोटोग्राफर मेन फोटोग्राफ फोटोशॉप युज गर्ने भनेको फोटोग्राफरले अझै मेन गर्ने भनेको त है फोटो एडिटिङ को लागि नै हो। फोटोग्राफरहरुले पनि युज गर्छन्। अब क्रिएटिभ प्रोफेशनल्सहरु अब क्रिएटिभ प्रोफेशनल्सहरु हाम्रो यो दुनियामै नभएको चीजहरु डिजाइन हुन्छ नि हाम्रो धेरै चीजमा। हाम्रो जस्तो कपी किन्छौं ल हेर्नुस् त हामीले किताब हामीले लेख्ने कपीहरु किन्छौं र कपीको अगाडि पट्टी तपाईले देख्नुहुन्छ नि अचम्म अचम्मको डिजाइन कसरी बनाए होला भन्ने सोच्छौं नि हामीले। त्यस्ता डिजाइनहरु हामीले फोटोशॉप को मद्दतले गर्छौं। जति पनि यो दुनियामा भएको क्यामेराले क्याप्चर गर्न मिल्ने चीज छ, क्यामेराले क्याप्चर गरेको चीजलाई एडिट गर्ने भनेको फोटोशॉप हो। ल हेर्नुस् है वेक्टर डिजाइन गर्न नि मिल्छ, तर वेक्टर डिजाइन गर्दाखेरि यसमा चाहिँ कोरल ड्र इलस्ट्रेटर जस्तो सजिलो चाहिँ हुँदैन। यो चाहिँ छुट्टै रेस्टर डिजाइनिंग के लागि भनेर बनाएको हो, तर कहिलेकाहीँ हामीलाई वेक्टर को टुल्सहरु पनि त्यहाँ थोरै अवेलेबल बनाएको हुन्छ, त्यो युज गर्न पनि सकिन्छ हामीले। ला अब के का लागि युज हुन्छ है त? ल यत्रो डिजाइनरहरुले भने मैले के का लागि युज हुन्छ ल हेर्नुस् त इमेज एडिटिङ सबैभन्दा पहिला आउँछ फोटोशॉप के को लागि? इमेज एडिटिङ गर्नको लागि है। इमेजलाई हामीले मोबाइल बाटै एडिट गर्छौं नि, इफेक्टहरु हालछौं, थरी थरीको कलरहरु हालछौं हेर्नुस् त, ब्याकग्राउन्ड चेन्ज गर्छौं, एउटा मान्छे एक ठाउँ उभिएको मान्छेलाई अर्को ठाउँ लर राख्छौं, कसै कसैले त के गर्छन् टाउकै काटेर लर अर्को एउटाको टाउका अर्कोमा राखदिन्छन्, आफ्नो टाउको लर सलमान खानको ज्यानमा लर राखदिन्छन् है। त्यस्ता त्यस्ता कामहरु केबाट गर्न सकिन्छ? फोटोशॉपबाट गर्न सकिन्छ। अब फोटोशॉप अर्को रिटचिङ हेर्नुस् त, अब फोटोशॉपले अनुहारलाई एकदम चिल्लो गोरो अनुहार त हामीले पोस्टरहरुमा देख्छौ नि,
अनुहार रियलमा कस्तो हुन्छ र त्यो पोस्टरमा उसहरूमा कस्तो हुन्छ त्यस्ता अनुहार रिटच गर्नको लागि पनि हामीले फोटोसपको युज गर्छौँ, फोटोग्राफरहरूले यो युज गर्छन्। क्रिएटिङ इमेज कम्पोजिसन भनेको अब मैले भन्ने अहिले हामीले कपीहरू किन्दाखेरि हामीले देख्छौँ त्यो कपीको बाहिरको खोलमा कस्तो आकर्षक दुनियाँमै नभएको चिजहरू डिजाइन गरेको हुन्छ, हो त्यस्ता डिजाइनहरू हामीले फोटोसपको मद्दतले गर्छौँ। अर्को भनेको छ वेबसाइट मोकअप भनेको छ। हेर्नुहोस् है, वेबसाइट मोकअप भनेको हामीले वेबसाइट बनाउनुभन्दा अगाडि हामीले त्यसलाई यो कस्तो डिजाइनले बनाउने त भनेर हाम्रो वेबसाइट डिजाइन गर्नुभन्दा अगाडि एउटा युआई डिजाइन भन्ने हुन्छ, अर्को युएक्स डिजाइन भन्ने हुन्छ। हेर्नुहोस् है, युआई डिजाइन भनेको युजर इन्टरफेस, इन्टरफेस कस्तो बनाउने त फोटो सुरु गर्नुभन्दा, वेबसाइट बनाउनुभन्दा अगाडि कहाँ के चिज राख्ने, के गर्दाखेरि कस्टमरको आकर्षण बढ्छ, त्यस्तो गराउनको लागि फोटोसपको युज गर्ने गरिन्छ। अब अर्को मैले ल युएक्सतिर मैले भनिनँ, युआई भनेको युजर इन्टरफेस हो, युएक्स भनेको युजर एक्सपिरियन्स हो है। कुनै पनि वेबसाइट अथवा एप्स बनाउँदाखेरि हाम्रो एक्सपिरियन्स कस्तो हुन्छ, चलाउँदाखेरि कहाँ क्लिक गरेपछि कहाँ पुर्याउने, त्यस्तो भित्रको क्यालकुलेसनहरू युजर एक्सपिरियन्स भन्छ। युजर इन्टरफेस बनाउने भनेको चाहिँ फोटोसपबाट हो। ल, फोटोसपबाट चाहिँ एउटा स्याम्पल मात्रै बनाउने, एउटा ब्लु प्रिन्ट बनाउने है। फोटोसपबाट चाहिँ एउटा ब्लु प्रिन्ट बनाउने हो, तर गर्ने चाहिँ कोडिङ नै हो। कोडिङ गरेर एचटिएमएल सिएसएसको प्रयोग गरेर हामीले वेबसाइटको युजर इन्टरफेस बनाउँछौँ, तर फोटोसपबाट के गर्छौँ यसको मोकअप मात्रै गर्छौँ है। त्यसलाई यसको तयारीको अगाडिको लागि तयारी कहाँ के राख्ने भनेर पहिले कोडिङ गरेर त्यसलाई मेट्दै, कोडिङ गर्न त लामो हुन्छ, कोडिङ हामीलाई कोडिङ गर्न गाह्रो हुन्छ, त्यही भएर पहिला फोटोसपमा डिजाइन गर्छौँ अनि यो चिज यहाँ राख्दा ठिक हुन्छ भनेर त्यही अनुसार हामीले एचटिएमएल सिएसएसमा कोडिङ गरेर युजर इन्टरफेस बनाउँछौँ। र अब एडिङ अ इफेक्ट भनेको अब हामीले देख्छौँ, हामीले मोबाइलबाट पनि गर्छौँ, कति थरीका इफेक्टहरू हाल्छ हाम्रो मोबाइल फोटो एडिटिङ एप्सहरूमा, कति थरीका इफेक्टहरू हुन्छन् है, त्यस्ता इफेक्टहरू हाल्नको लागि पनि फोटोसपको युज गर्ने गरिन्छ। ल, अब यस्ता विभिन्न किसिमका डिजाइनहरू तयार गर्नको लागि फोटोसप सफ्टवेयरको युज गर्ने गरिन्छ। आउनुहोस् हेरौँ इक्जाम्पललाई हेर्नुहोस् त, मैले यहाँ थोरै इमेज एडिटिङको देखाएको छु। ल हेर्नुहोस् त कस्तो बनाएको छ, यहाँ इमेज एडिटिङ कस्तोसम्म हामीले गर्न सकिन्छ। ल हेर्नुहोस् त, ल यो मान्छे हेर्नुहोस् त, एउटा सिम्पल फोटो खिचेर यसलाई कस्तोसम्म एडिट गरेको छ। ल हेर्नुहोस् त, डिजिटल दुनियाँमा 2050 आएको मान्छे जस्तो देखिएछ है, 2050 आएको मान्छे जस्तो देखियो भने त डिजिटल यो होलोग्रामबाट 100K लेखेको। ले हेर्नुहोस् त कस्तो इफेक्ट आ, यस्ता इफेक्टहरू बनाउनको लागि हामीले इमेज एडिटिङको लागि हामीले फोटोसपको युज गर्ने गर्छौँ। अब त्यसै गरी रिटचिङले हेर्नुहोस् त, फोटोसप रिटचिङ भनेको के रहेछ, अनुहार हेर्नुहोस् त, ल यस्तो, ल यसरी ब्ल्याक ब्युटीबाट व्हाइट ब्युटीमा लानु पऱ्यो भने, ल हेर्नुहोस् त यसरी कसरी अनुहार चेन्ज हुँदो रहेछ। ल हेर्नुहोस् त, यो केटीको हेर्नुहोस् त कस्तो दाग धब्बाहरू कसरी मेटाएर यस्तो क्लियर बनाउन सकिन्छ, यस्ता रिटचिङहरू गर्नको लागि फोटोसपको युज गर्ने गरिन्छ। ल, मैले यहाँ हेर्नुहोस् है, यहाँ भ्यू मोर भनेर यो अप्सन दिएको छु, मैले तपाईँलाई यो स्लाइड पनि प्रोभाइड गराइन्छु। यो भ्यू मोरमा गएर क्लिक गर्नुभयो भने सिधा अनलाइन खुल्छ, अनलाइनमा गएर तपाईँले कस्ता हुँदो रहेछ नि त, ल हेर्नुहोस् त, फोटोसप एडिटिङले हेर्नुहोस् त, यस्ता एडिटिङहरू गर्नको लागि हामीले फोटोसपको युज गर्ने गर्छौँ। ल, ए ल हेर्नुहोस् है, टन्नै छन् यस्ता चिजहरू, मैले यो भ्यू मोरमा क्लिक गर्दै जानुहोस्, हेर्दै जानुहोस् है। ल, रिटचिङले हेर्नुहोस् त, मैले रिटचिङमा नि एकचोटि क्लिक गरेँ, हेर्नुहोस् त यस्ता अनुहारलाई, हेर्नुहोस् त यस्तो अनुहारहरूलाई कतिसम्म क्लियर बनाउन मिल्दो रहेछ। ल हेर्नुहोस् त, यस्तोसम्म क्लियर बनाउन सकिन्छ। ल हेर्नुहोस् त, यति बुढो मान्छेले यति जवान बनाइदियो। ल हेर्नुहोस् त, फोटोसपको कमाल, फोटोसपको कमाल भन्छौँ नि हामीले धेरै जस्तो उसहरूमा। ल, यस्ता अनुहारका दाग धब्बाहरू हटाउन, ल हेर्नुहोस् त है, बिफोर कस्तो थियो, आफ्टर कस्तो भयो। ल
हेर्नुहोस् त बिफोर र आफ्टरमा कस्तो डिफरेन्ट आयो. यस्ता इमेज रिटचिङ गर्नको लागि हामीले फोटोसपको युज गरिन्छ. इमेज कम्पोजिसन ल धेरै जसो अब अलिकति एडभान्स यो नयाँ तरिकाको डिजाइन गर्ने मान्छेहरू यो आउट अफ द वर्ल्ड दुनियाँमै नहुने चिजहरू के माइन्डमा क्रिएटिभली सोचेर बनाउने चिजहरू पनि यस्ता फोटोसपमा बनाउन सकिन्छ. हेर्नुहोस् त भालुमाथि एउटा बच्चा राखेको बनाएको छ. हेर्नुहोस् त यस्तो कहिले बनाउन सकिन्छ र भालुमाथि बच्चा राखेर कहिले फोटो खिच्न सकिन्छ? यस्तो रिक्स लिन सकिन्छ त? यो त फोटोसपले बनाएको हो. हेर्नुहोस् त यस्तो त कहिले गर्न सकिँदैन नि हामीलाई भालुमाथि बच्चा राख्न त. ल हेर्नुहोस् त यो एउटा छवटा डिफ्रेन्ट फोटोलाई ल हेर्नुहोस् त छवटा डिफ्रेन्ट फोटोलाई कसरी जोडेर यहाँ यस्तो बनाएको छ. ल हेर्नुहोस् त भालुले एउटा बच्चालाई छोके. हेर्नुहोस् यो भित्तामा बच्चाले छोह, भालु यहाँ छुट्टै छ, पहाड छुट्टै छ, डाँडा काँडाहरू छुट्टै छ, यो रुख छुट्टै छ. हेर्नुहोस् त भएन भने यो रुखमा यो स्याउ छुट्टै छ, यहाँ लगाएर स्याउ पनि जोडे होला. हेर्नुहोस् त यो सुकेको रुखमा स्याउ फलेको बना होला. हो ल अब यस्तो हेर्नुहोस् त इमेज कम्पोजिसन भन्छ है. ल यस्तो यस्तो यस्ता यस्तै त हुन्छ नि हाम्रो त्यो कपी किन्दाखेरि बाहिर खोलमा यस्ता यस्ता डिजाइनहरू मिलियन डलरमा बेचिरहेका हुन्छन् मान्छेहरूले. आकर्षक हुनु पर्यो, युनिक हुनु पर्यो, नयाँ एउटा एउटा म्यासेज सोवादी हुनु पर्यो. त्यस्ता डिजाइनहरू मिलियन डलरमा बेचिरहेका हुन्छन् विदेशतिर. हामी फोटोसप कोरल ड्र भन्ने चिजलाई नर्मल लिन्छौँ तर धेरै एडभान्स हुन्छ. तिनीहरूको राम्रो ग्राफिक डिजाइनिङको काम गरेर दर पैसा कमाउन पनि सकिन्छ है, धेरै पैसा कमाउन पनि सकिन्छ. ल हेर्नुहोस् त कहिले आकाशमा जेली फिस उडेको देख्नु होला. हेर्नुहोस् त आकाशमा जेली फिस उडेको बनाएको छ. हेर्नुहोस् त यस्ता यस्ता चिजहरू. अब वेबसाइट मकअपले हेर्नुहोस् त वेबसाइट सुरु गर्नुभन्दा पहिला अगाडि हामीले यसरी वेबसाइटको ढाँचा बनाउँछौँ कि. हेर्नुहोस् त एसिएमए यो यसरी वेबसाइट कसरी बनाउँदाखेरि राम्रो देखिएला भनेर हामीले यसरी वेबसाइटको मकअप गर्छौँ. ल हेर्नुहोस् है मैले भ्यू मोडमा क्लिक गर्दै जानुहोस् है. मैले भ्यू मोडमा धेरै अप्सनहरू दिएको छु. यस्तो क्लिक गर्दै जानुहोस्, हेर्दै जानुहोस् कस्तो कस्तो डिजाइनहरू बन्दो रहेछ. ल अब इन्फोग्राफिक ब्यानरले हेर्नुहोस् है. हामीले कोरलमा पनि भनेका थियौँ इन्फोग्राफिक ब्यानर र फोटोसपमा पनि भन्छ. हामीले फोटोसपमा पनि राम्रो भन्छ इन्फोग्राफिक ब्यानरहरू. फोटोसपमै बानी परेका मान्छेहरूले इन्फोग्राफिक ब्यानरहरू फोटोसपमा पनि धेरै राम्रो बनाउँछन्. यसरी तपाईँले फोटोसपमा पनि इन्फोग्राफिक ब्यानरहरू. इन्फोग्राफिक ब्यानर भनेको इन्फर्मेसन दिने ब्यानरहरू के, जस्तो अब यो 1, 2, 3, 4 भनेर कुनै पोइन्टहरू बुदाहरू देखाउनु पर्यो. ठुल्ठुला कम्पनीहरूले त यस्ता डिजाइन गराउँछन् नि त आफ्नो प्रेजेन्टेसन गर्नको लागि. प्रेजेन्टेसनमै चाहिने हो है इन्फोग्राफिक ब्यानर भनेको. प्रेजेन्टेसनमा यस्ता धेरै डिजाइनहरू अहिले त एडभान्स अब अहिले कति आइसक्यो पावर पोइन्ट. पावर पोइन्टमा पनि यस्ता यस्ता चिजहरू बनाउन सक्ने प्रविधि आइसकेछ है पावर पोइन्टमा पनि. ल यति राम्रो डिजाइनहरू बनाउन सकिन्छ. ल अब स्कुल टिचरलाई कसरी फाइदा हुन्छ त फोटोसपमा? हामीले त अब यति एडभान्समा त जाँदैनौँ हामी त. हेर्नुहोस् त यस्ता यस्ता यति धेरै ठुल्ठुला क्रिएटिभिटी गर्न त हामी जाँदैनौँ. यो रिटचिङ सिटचिङ गरिएला अब हामीलाई स्कुलमा स्कुल टिचरहरूलाई र विद्यार्थीहरूलाई पढाउनको लागि केमा युज हुन्छ? ल अब हामीलाई मेन चाहिने भनेको पासपोर्ट साइज फोटो. ल हेर्नुहोस् त स्कुलमा कहिले विद्यार्थी आए पासपोर्ट साइज फोटो नै ल्याएनन् भने हामीले स्कुलबाट पनि निकाल्न सकिन्छ. यस्ता पासपोर्ट साइज फोटो बनाउनु पर्यो. ल अर्को लोगो डिजाइन सर्टिफिकेट डिजाइन. ल हेर्नुहोस् त हामीले यसमा पनि बनाउन सकिन्छ लोगो डिजाइन सर्टिफिकेट डिजाइन यिनीहरू पनि बनाउन सकिन्छ हामीले फोटोसपमा है. ल बनाउन सकिन्छ. अब त्यही हो अब अलिकति गाह्रो हुन्छ. धेरै हामीले कोरलमा जस्तो टुल्सहरू पाउँदैनौँ, फेसिलिटी हुँदैन, थोरै गाह्रो तरिकाले गर्नुपर्ने हुन्छ. तपाईँ एउटामा बानी पार्नु भयो भने जुनमा तपाईँले काम गर्नुहुन्छ त्यहीमा सजिलो लाग्छ है त. ल यसरी ब्यानरहरू पनि अब धेरै कुनै कुनै प्रिन्टिङ इन्डस्ट्रीहरूमा फोटोसपमै ब्यानर बनाइरहेका हुन्छन्, सबै ब्यानरहरू बनाइरहेका हुन्छन्. अब ब्यानरहरूको साइज ठुलो हुन्छ त्यही भएर उनीहरूको हार्ड डिस्क फुल हुने, ह्याङ हुने त्यस्ता प्रब्लम आइरहेका हुन्छन्. त्यही भएर कोरल चाहिँ एकदम लाइट वेटको हुन्छ, त्यसको फाइलहरू धेरै लाइट वेट हुन्छन्. त्यसैले हामी ब्यानरहरू यस्ता डिजाइनिङका चिजहरू हामीले जसमा हामी भेक्टरको युज गर्छौँ. यस्ता यो अब्जेक्टहरू बनाउने भनेको त भेक्टर बनाउने हो नि त. भेक्टरलाई जहिले पनि हामीले भेक्टर सफ्टवेयरमै बनाउँछौँ. त्यो भयो भने फाइल साइज एकदम लाइटमा हुन्छ र भेक्टर बनाएपछि म्याथमेटिकल क्यालकुलेसन कम्प्युटरलाई म्याथमेटिकल क्यालकुलेसन गर्न सजिलो हुने भएकोले भेक्टरलाई भेक्टर भनेको है. ल हेर्नुहोस् त त्यो
यसको नोट्सहरू कहाँ कुन पोइन्टमा कुन नोट्स राख्न सकिन्छ, कुन एङ्गलमा यो गरेर नोट्स मोडिएको छ भनेर कम्प्युटरले रेकर्ड राख्न सक्छ, त्यही भएर भेक्टर चलाउन सजिलो हुन्छ है। हरेक नोट्सहरू हुन्छ, अब फोटोसपमा आएर नोट्सहरू हुँदैन, फोटोसपमा नोट्सहरू हुँदैन है। अब फोटोसपमा हरेक चिज पिक्सल बेस हुन्छ, रेस्टरमा हुन्छ सबै ल। अब आइडी कार्डहरू पनि बनाउन सकिन्छ, स्कुल आइडी कार्डहरू सरेर हामीले आइडी कार्ड बनाएर र फोटो पेपरमै प्रिन्ट गरेर हामीले स्कुलबाटै बनाए पनि हुन्छ। हेर्नुहोस् त वर्षौँ पछि हामीले आइडी कार्ड बनाउन कति खर्च गरिरहेको हुन्छौँ। त्यस्तो आइडी कार्डहरू हामीले वर्ष वर्षमा चेन्ज हुने आइडी कार्डहरू त हामीले हामीले A4 साइजमै निकालेर त्यो अलिकति मोटो सिट आउँछ फोटो पेपर फोटो निकाल्ने खाले सिटमा निकालेर कागज उसमा लेमिनेसन गरेर दिन सक्छौँ नि। हो त्यस्तो आइडी कार्डहरू पनि हामीले यसमा फोटोसपमा सजिलै बनाउन सकिन्छ ल। है त अब कोरल ड्र भन्दा कसरी डिफ्रेन्ट छ त, अब यो त मैले भन्नै परेन तपाईँहरूलाई, मैले भन्दै आइरहेको छु, कोरलको क्लासमा पनि भनेको थिएँ। ल कोरल ड्र के हो, भेक्टर बेस सफ्टवेयर हो, क्रिएटिभ भेक्टर ग्राफिक डिजाइनको लागि हामीले कोरल ड्र युज गरिन्छ। अब फोटोसप ल, फोटोसप के हो, रेस्टर बेस सफ्टवेयर हो है ल। रेस्टर भनेको पनि मैले भनेको थिएँ त्यति बेला, याद छ कि छैन सरहरूलाई, रेस्टर सफ्टवेयर भनेको पिक्सलले बनेको सफ्टवेयरहरूलाई हामी पिक्सलले बनेको इमेज एडिटिङको लागि युज गर्ने सफ्टवेयरलाई हामी रेस्टर बेस सफ्टवेयर भन्छौँ ल। ल ल मैले हेरेँ, यहाँ पनि मिस्टेक भएछ, मैले आज हतार हतारमा काममा अलि धेरै बिजी भएर राम्रोसँग प्रेजेन्टेसन बनाउन पाइनँ। भेक्टर भेक्टर कहिले पनि इमेज हुँदैन है ल। ल फोटोसपको मद्दतले रेस्टर इमेज एडिटिङको लागि हेर्नुहोस् त, यो पिक्चरले बताउँछ कि तपाईँहरूलाई कति सजिलो हुन्छ भने। रेस्टर इमेज एडिटिङको लागि भेक्टर फोटोसपमा कति सजिलो हुन्छ र भेक्टर एडिटिङको लागि कति सजिलो हुन्छ भन्ने कुरा यस पिक्चरले नै तपाईँहरूलाई बताउँछ। हेर्नुहोस् त रेस्टर एडिटिङको लागिमा कति सजिलो हामीले एउटा चिजलाई लिएर हिँड्न सकेका छौँ, त्यसै गरी भेक्टर एडिटिङको लागि कति गाह्रो छ यसरी धकल्नको लागि। अल्ला इमेजले तपाईँहरूलाई बताइरहेको होला। मेरो चार्ज सिट दिएछ ल। भेक्टर र रेस्टरमा के डिफ्रेन्ट छ ल, अब हेर्नुहोस् त मैले यहाँ तपाईँहरूलाई यो पहिला पनि देखाएको थिएँ र अहिले पनि देखाएको छु है ल। भेक्टर भेक्टर सफ्टवेयरले हेर्नुहोस् त हरेक नोट्सहरू मिलेर बनेको हुन्छ, यसरी नोट्सहरू मिलेर बनेको हुन्छ। हामीले यो नोट्सहरूलाई तान्दै खिच्दै यताउता गरेका थियौँ। र रेस्टर सफ्टवेयरमा हेर्नुहोस् त कसरी पिक्सल पिक्सल मिलेर बनेको हुन्छ, पिक्सल पिक्सल डट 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 मिलेर बनेको हुन्छ, यसलाई के भनिन्छ, रेस्टर सफ्टवेयर भनिन्छ ल। हामी फोटोसपमै गएर हेर्छौँ अब भर्जन फोटोसप कति छन् त, अहिलेसम्म 21 भर्जनहरू निस्किसकेका छन् फोटोसपका, जसमध्येमा हामीले CS6 भर्जन 13 पढ्छौँ है ल। अब धेरै एडभान्स पनि हामीले क्र्याक गर्न गाह्रो हुन्छ, क्र्याक सफ्टवेयरहरू पाइँदैन, गाह्रो हुन्छ, त्यही भएर हामीले भेक्टरमा अहिले हामीले चाहिँ भर्जन 13 को हामीसँग राम्रो क्र्याक छ, एउटा सिरियल की किनेकै फाइल छ, यसलाई क्र्याक गर्न पनि पर्दैन, धेरै योभन्दा धेरै एडभान्स पनि जानु पर्दैन, किन भन्दा त्यहाँभन्दा माथिको सफ्टवेयरहरू CC आउँछन्, यो चाहिँ CS छ है ल। हेर्नुहोस् है, CS र CC भनेको के हो त, अब CS र CC भनेको, CC भनेको क्रिएटिभ क्लाउड भनेको, हेर्नुहोस् है, CC भनेको अब के हो, क्रिएटिभ क्लाउड भनेको क्लाउडमा क्लाउड बेसमा यसलाई चलाउन सकिन्छ। हेर्नुहोस् त क्लाउड बेसमा चलाउन सकिन्छ भनेको हामीले एडिटिङ गऱ्यौँ
र त्यसलाई सेभ क्लाउडमा गऱ्यौँ भने पनि हामीले अर्को ठाउँमा गएर पनि त्यही सफ्टवेयरबाट अर्को ठाउँमा पनि एडिट गर्न सकिन्छ। र यो सिसीलाई चाहिँ क्र्याक गर्न एकदमै गाह्रो हुन्छ किनभन्दा यो चाहिँ क्लाउड बेस्ड सफ्टवेयर हो, अनलाइन हुनुपर्छ है, ल अनलाइन हुनुपर्छ। र त्यसपछि यसलाई चाहिँ मन्थली सब्सक्रिप्सन हुन्छ है, यो चाहिँ मन्थली सब्सक्रिप्सन, यसको चाहिँ सब्सक्रिप्सन लिन पाइन्छ है। ल हेर्नुहोस् है, CS6 भर्जनसम्म चाहिँ के थियो, यसलाई चाहिँ वान टाइम लिएपछि सधैँभरिलाई हुन्थ्यो। ल हेर्नुहोस् है, हामीलाई पनि अहिले मैले तपाईँहरूलाई प्रोभाइड गराएको पनि सिरियल की हालेपछि एउटा एकचोटि किनेको सफ्टवेयर हो, त्यो किनेर तपाईँले जतिलाई बाँडे पनि चल्थ्यो के, ल CS6सम्म चाहिँ है। CS6 पछि ल हेर्नुहोस् त सिसी भन्ने आयो, क्रिएटिभ क्लाउड भन्ने आयो, त्यसलाई अनलाइन एक्टिभेट गर्नुपर्ने, त्यसपछि क्र्याक गर्न नि एकदमै गाह्रो हुने, क्र्याक गरे पनि फोटोसपसँग क्लाउडसँग कम्युनिकेट गर्ने बित्तिकै क्र्याक हटिदिने, धेरै प्रब्लम आउँछ है त्यहाँभन्दा माथिको सफ्टवेयरहरूमा चाहिँ। अनि त्यसै गरी सिसी भनेको चाहिँ तपाईँले जति पनि सब्सक्रिप्सन लिन पाउनुहुन्छ कि, जस्तो मैले एक महिनाको लागि सब्सक्रिप्सन लिन्छु भन्नु भने नि एक महिनाको लागि पाउनुहुन्छ, ल मैले 6 महिनाको लागि मलाई फोटोसपको सब्सक्रिप्सन चाहियो 6 महिनाको लागि लिन सक्नुहुन्छ। ल फोटोसप सिएससँग सिएससम्म भनेको चाहिँ CS6सम्म भनेको चाहिँ ए वान टाइम तपाईँले पर्चेज गरेपछि सधैँभरिलाई हुन्छ, केही पनि डिफ्रेन्ट छैन। हल्का अब केही धेरै धेरै एडभान्स ग्राफिक डिजाइन गर्ने मान्छेहरूलाई मात्रै नयाँ नयाँ फिचरहरू छन्, हामीलाई अहिले भर्खर लर्नर बिगिनरहरूलाई चाहिँ CS6 भए धेरै इनफ हुन्छ है। ल कतिपय स्कुलमा अझै पनि त्यही 7 त्यो आँखावाला भएको फोटोसप चलाउनुहुन्छ होला, त्यसै धेरै जसो अब कम्प्युटर इन्स्टिट्युटमा गएर ल कम्प्युटर फर्मेट गरिदियो भने पनि त्यही हालिदिन्छन् कि, अरू क्र्याक गर्ने सफ्टवेयरहरू हाल्न गाह्रो हुन्छ। त्यही त्यो CS7 पछि हेर्नुहोस् है, सेभेन मात्रै है, फोटोसप 7 भन्छ, फोटोसप 7 अनि त्यसपछि 8 आएको थियो, त्यसपछि CS1 आयो, CS2 आयो, CS3, CS4 यसरी आएर CS6 पछि सिसी आयो है, सिसी 2016, 2018, 2019 यसरी आएछ है। ल हामी चाहिँ CS6सम्म पढ्छौँ, वान टाइम पर्चेस गरेपछि यो सधैँभरिला हुन्छ र धेरै डिफ्रेन्ट पनि केही पनि छैन। जस्तो हाम्रो 13 माइक्रोसफ्ट वर्डको 13 र 13हरू चलाउने र हाम्रो अहिलेको माइक्रोसफ्ट वर्डको 19 माइक्रोसफ्ट अफिसको 19 भर्जन चलाउने त्यस्तै डिफ्रेन्ट हो है। ल थोरै अलिकति हल्का केही अपडेटहरू हुन्छन् त्यही हो, अब हामीले बिगिनरको लागि यही मजाले इनफ हुन्छ, हामीलाई यही टुल्सहरू चलायो, मैले पनि यही चलाउँछु। ल अब मिनिमम सिस्टम रिक्वायरमेन्ट फर फोटोसप, ल फोटोसप चलाउनको लागि कति के स्पेसिफिकेसन हुनुपर्छ त, ल हेर्नुहोस् त CS6को लागि है, ल फोटोसप CS6 सिस्टम रिक्वायरमेन्ट भनेको छ माइक्रोसफ्ट विन्डोज अपरेटिङ सिस्टम अथवा MacOS अपरेटिङ सिस्टम, अब MacOS मा पनि हुन्छ, MacOS सफ्टवेयर चलाउने भने MacOSमा हाल्ने भने MacOSको छुट्टै पर्चेज लिनुपर्छ, यसको चाहिँ यो मैले दिएको चाहिँ MacOSमा हुँदैन है, यो चाहिँ विन्डोजको लागि मैले दिएको हो। MacOS चलाउने अब सरहरू कमै हुनुहुन्छ होला, MacOSको लागि क्र्याक सफ्टवेयरहरू नि पाइँदैन, गाह्रो हुन्छ, त्यसैले म्याकको लागि हामीसँग अहिले त्यस्तो छैन, त्यसको लागि सरी भने मैले। अब माइक्रोसफ्ट विन्डोज 10, 8, 8.1 अर विन्डोज 7मा पनि चल्छ, ल इभन विन्डोज 7मा पनि CS6 मजाले चल्छ, 32 बिट, 64 बिट जुनमा पनि यसले काम गर्छ। ल प्रोसेसर कति चाहिन्छ त, ल हेर्नुहोस् त प्रोसेसरको बारेमा तपाईँहरूलाई कतिको नलेज छ, अब Cortex-A2 प्रोसेसर, त्यसपछि Pentium प्रोसेसर, त्यसपछि i3 अनि i3 आउँछ र i3 पछि i5 i7 यसरी हुन्छ है। ल हाम्रो Cortex-A2 पछि Pentium प्रोसेसरमा पनि यो मजाले CS6 मजाले चल्छ, ल Pentium प्रोसेसर ल्यापटपहरू कसै कसैको होलान् तर धेरैको अहिले i3 भन्दा कमको कमै होलान् ल्यापटपहरू है, ल Pentium-को प्रोसेसरसम्म मजाले चल्छ, त्यसै गरी अब Intel-को Pentium-सम्म चल्छ, अर्को AMD भन्ने पनि प्रोसेसर हुन्छ, ल हेर्नुहोस् त Intel र AMD भन्ने प्रोसेसर हुन्छ, अरू पनि धेरै हुन्छन् है,
अब मैले चाहिँ यसमा इन्टेल र एएमडी धेरै मजा धेरै चल्ने भनेको इन्टेल र एएमडी हुन्। त्यसैले एएमडी पनि एएमडी एथलन 64 सम्मको, यो पनि एकदम मिनिमम लो क्वालिफिकेसनको हो, यसमा पनि यसले मजाले सपोर्ट गर्छ ल। अब त्यसपछि ऱ्याम अलिकति चाहिन्छ ल, यसलाई चाहिँ फोटोसप चलाउनको लागि चाहिँ ऱ्याम अलिकति चाहिन्छ। 2 GB चाहिँ यसले भनेको छ, तर मैले चाहिँ 3 GBसम्म चाहिँ यसलाई रिकमेन्ड गर्छु है। तपाईँको ल्यापटपमा 3 GB ऱ्याम भयो भने चाहिँ अलिक स्मुथली चल्छ कि। 2 GB ऱ्यामले पनि धान्छ, चल्न चल्छ, सफ्टवेयर ओपन हुन्छ, तर 3 GB चाहिँ मैले तपाईँहरूलाई रिकमेन्ड गरेँ, किन भन्दा अलिकति स्मुथ चल्न पऱ्यो, चलिसकेपछि घुम्या घुमे गर्न भएन। त्यसै गरी तपाईँको सी ड्राइभमा हार्ड डिस्कमा तपाईँको 3 GB स्टोरेज हुनु पर्यो है ल। सी 3 GB स्टोरेज चाहिँ तपाईँको ल्यापटपमा हुनु पर्यो, सी ड्राइभमा स्टोरेज भएपछि त भइहाल्यो हामीलाई। त्यसै गरी अब माउस, किबोर्ड, ट्याब्लेट यस्ता चिजहरू हुन्छ, यसले चाहिँ सजिलै तपाईँले चलाउन मद्दत गर्छ ल। माउस, किबोर्ड, ट्याब्लेटहरू हुन्छ, ट्याब्लेट अर्को ट्याब्लेट हुन्छ है, हाम्रो ट्याबहरू होइन, यो ट्याब्लेट फोटोसप चलाउने ट्याब्लेट छुट्टै हुन्छ, त्यो पनि देखाउँला तपाईँहरूलाई। र 12x80x768 एचडी स्क्रिन चाहिन्छ, एचडी स्क्रिन आजकलको ल्यापटपहरूमा जसमा पनि हुन्छ ल। त्यहाँभन्दा अरू केही भनिनँ मैले ल। अब हाउ टु इन्स्टल दिस सफ्टवेयर भनेको छ, कति सरहरूले इन्स्टल गर्नुभयो गर्नुभएको छैन, म एकचोटि तपाईँहरूलाई गरेरै देखाउँ है। हुन्छ सर, म तपाईँहरूलाई डाउनलोडै गरेर देखाउँछु है ल। हस् हुन्छ हस् ल ल। कति सरहरूले मेरो भिडियो पाउनुभयो पाउनुभएको छैन, मैले यो भिडियो बनाएको छु, मेरो च्यानलमा गएर हेर्नुहोस्। मैले यहाँ मेरो च्यानलमा गएर तपाईँहरूले भिडियो पाउन सक्नुहुन्छ ल। हेर्नुहोस् त, यहाँ मैले हिजै हालेको ल, वाट इज फोटोसप एन्ड हाउ टु गेट इट भन्ने छ। अब यो धेरै क्र्याक्स र्याकको बारेमा लेख्न पाइँदैन ल। हेर्नुहोस् त, मैले यहाँ क्र्याक्स र्याकको बारेमा लेखेको थिएँ, त्यही भएर मेरो एज रिस्ट्रिक्टेड गरिदिएको छ, मैले यसमा धेरै क्र्याक्स र्याकको बारेमा केही पनि भनिनँ। सिधा मैले हाउ टु गेट इट भनेर यो चाहिँ युट्युबलाई अलिकति फुल बनाउने कोसिस गरेको है। मैले क्र्याक्स र्याक लेखेको भए मेरो एज रिस्ट्रिक्टेड गरिदिन्थ्यो, त्यही भएर मैले हजुर केशव सरले के सोध्न खोज्नु भएको जस्तो लाग्यो। हजुर हजुर नमस्कार है, खोइ मैले सफ्टवेयर पाउन सकिने सर, कसरी पाउने हो त्यति नै हो मैले। ल मेरो च्यानलसम्म पुग्नु भयो तपाईँ, च्यानलबाट हो यहाँ च्याट बक्समा हाल्नु भएको छ नि, च्यानलमा पाउनुहोस् है त ल। त्यहाँ पवन पौडेल सरले सर्च गर्नु अनि पाइहाल्नुहुन्छ सर, च्यानलमा पाए पनि भयो ल। म वेबसाइटकै लिङ्क पनि तपाईँहरूलाई हालिदिन्छु है त ल। मैले वेबसाइटमा पनि एबाउट फोटोसप्स एन्ड CS6 को बारेमा भनेको थिएँ। हस् सर हस् सर ल, मैले यो तपाईँलाई कता गयो च्याट बक्स च्याटमा गएर एभ्री वानलाई ल पेस्ट गरेँ, इन्टर गरिदिएँ ल। यो लिङ्कमा जानुहोस् र अब मैले सरहरूलाई भनेको थिएँ फोटोसप सुरु गर्नुभन्दा अगाडि यहाँ थोरै फोटोसपको बारेमा केही पढ्नु होला भनेको थिएँ मैले। हेर्नुहोस् त, एबाउट फोटोसप के हो, कसरी फोटोसपको युज गर्ने, वाट इज फोटोसप सिसी भनेको के हो। हेर्नुहोस् त, एबाउट फोटोसप सिसी भनेको क्रिएटिभ क्लाउड भर्जन हो, एभाइलेबल फर सब्सक्रिप्सन, यो चाहिँ सब्सक्रिप्सन लिनुपर्छ, क्र्याक गर्न धेरै दुःख छ यसलाई, धेरै भाइरसहरू यसले ल्याउने गर्छ, ह्याकरहरूले यसमा ह्याक गरेर क्र्याक गर्छन्, अनि त्यसपछि आफ्नो भाइरस पनि यसै सफ्टवेयरसँग मिलाएर छोडिदिन्छन् है। अनि हामीले डाउनलोड गर्यो यो सफ्टवेयर पाइयो भने, हामीले सफ्टवेयर पाइयो भने तर उताबाट भाइरस सिरिसकेको हुन्छ हाम्रो कम्प्युटरमा है। त्यही भएर चाहिँ मैले धेरै अपग्रेडेड भर्जनहरू चलाउँदिनँ, किन भन्दा नयाँ नयाँ भर्जनहरू मान्छेहरूले सर्च गरिरहेका हुन्छन्, अनि क्र्याक सर्च गर्दाखेरि चाहिँ त्यो भाइरससहित आउँछ कि हाम्रो कम्प्युटरमा चाहिँ है। ल यहाँ कता भूत देखायो भन्नु होला, यो चाहिँ मेरो गुगल एड आएको है ल। त्यसपछि यो वाट इज फोटोसप सिसी ल, वाट आर फोटोसप इलिमेन्टहरू के हुन्छन् त, म्यानिपुलेसिङ कलर इमेज, क्रपिङ इमेज, रिपेयर फ्लो, हेर्नु यस्ता यस्ता चिजहरू हामीले गर्न सकिन्छ। हाउ मच डज फोटोसप कस्ट भनेको छ, अब फोटोसप किन्दाखेरि कति पर्छ तल। हेर्नुहोस् त, यो सिसी भर्जनको लागि तपाईँको $10 per month लिनुहोस् त, $10 per monthदेखि $60 per monthसम्म हुन्छ। फोटोसपका केही इलिमेन्टहरू किन्न पऱ्यो भने चाहिँ $100 per month पनि पर्न जान्छ। हेर्नुहोस् त, $100 भनेको नेपालमा कति हुन्छ, 10,000
10-15 thousand यत्रो त्यति हुन्छ है पैसा ल त्यसै गरी स्पेसिफिकेसन रिक्वायरमेन्ट मैले यहाँ पनि लेखेको छु पढ्नुहोस् र के टुल्स हुन्छ ए फोटोसपका टुल्सहरू फर्मेटहरू के हुन्छन् हेर्नुहोस् त फोटोसपको फर्मेट के हो फोटोसपको एक्सटेन्सन के हो हेर्नुहोस् त फोटोसपको एक्सटेन्सन हो पिएसडी हामीले फाइल सेभ गर्दाखेरि केमा हुन्छ फोटोसपको फाइल भनेको पिएसडी फाइलमा हुन्छ ल पिएचडी फाइल कतिसम्म हुन्छ 2 GB हुनसक्छ है ल हेर्नुहोस् त लार्ज डकुमेन्ट फर्मेट पिएसबी भन्ने हुन्छ 2 GB हुन्छ यी धेरै चिजहरू मैले लेखेको छु यहाँ पढ्नुभयो होला भन्ने आशा गरेको छु ल फोटोसप सिएस भर्सेस सिसीको बारेमा पनि मैले यहाँ धेरै बुझाएको छु ल हेर्नुहोस् त CS2, CS3 यसरी जनवरी 2013 हाम्रो CS6 आइसकेको थियो त्यसपछि सिसी आउन सुरु भयो हेर्नु सबै भर्जन बारेमा मैले लेखेको छु त्यसपछि हेर यहाँ तल जानुभयो भने मैले यहाँ डाउनलोड भन्ने अप्सन दिएको थिएँ र डाउनलोड गरेर मैले ब्याकअपमा तपाईँहरूलाई गुगल ड्राइभमा हालेर यसरी मैले फाइल सेयर गरेको थिएँ यहाँबाट डाउनलोडमा क्लिक गर्नुहोस् अब मैले यसको गुगल ड्राइभले के भन्छ त लेख्नुहोस् गुगल ड्राइभले मैले भाइरस स्क्यान गर्न सकिनँ त आफ्नो मर्जीले ड्राइभ स्क्यान यसलाई डाउनलोड गर्न चाहन्छु भने डाउनलोड गर भने डाउनलोड एनिवे गरिदिनुहोस् कुनै भाइरस साइरस छैन हाम्रो सफ्टवेयरमा अहिले क्र्याकहरूमा चाहिँ भाइरस आउने सम्भावना हुन्छ तर यो चाहिँ हाम्रो पेड सफ्टवेयर हो ए वान टाइम पेड गरेको सफ्टवेयर हो त्यसपछि यसलाई चाहिँ कसैले अनलाइन हालिदियो होला त्यसपछि हामीले त्यो पाएको सफ्टवेयर हो है ल ल यसरी हाम्रो सफ्टवेयर डाउनलोड हुन्छ ल हेर्नुहोस् है डाउनलोड भइसकेपछि यहाँ सो इन फोल्डर गर्नुहोस् यसरी तपाईँको फोल्डरमा आउँछ ल हेर्नुहोस् त एरिया यसरी आउँछ तर म यो अहिले तपाईँलाई मेरो एरिया देखाउँछु एरिया यसरी आउँछ फोटोसप 2015 भनेर आउँछ है ल डाउनलोड भइसकेपछि कम्प्लिट भइसकेपछि अब 500+ MB को छ मैले अहिले यसलाई क्यान्सल गरिदिएँ ल डाउनलोड भइसकेपछि यसरी जिप फाइल बनेर आउँछ तपाईँको अथवा हेरियो बुक जस्तो हो विनआरआर भन्ने सफ्टवेयर हो यो यसले चाहिँ जिप फाइल कम्प्रेस गर्ने जिप फाइल एक्सट्र्याक्ट गर्ने काम गर्छ यो सफ्टवेयर छैन भने तपाईँको विन्डोजमा डिफल्ट पनि हुन्छ डिफल्टमा यसो यो फोल्डरमा लक लाग्यो जस्तो देखिन्छ त्यसलाई राइट क्लिक गरेर एक्सट्र्याक्ट हियर भन्ने अप्सन हुन्छ डिफल्टमा छ भने अथवा यो विनआरआर भन्ने बुक जस्तो छ भने यस्तो एक्सट्र्याक्ट टु फोटोसप 2015 भनेर क्लिक गरिदिनुहोस् ल हेर्नुहोस् मेरो यहाँ कन्फर्म फाइल रिप्लेस भने चाहिँ यो भनेको रिप्लेस गर भने यहाँ मैले हेर्नुहोस् त पहिले एक्सट्र्याक्ट गरिसकेको छु है अस्ति त हिजो अस्ति हो मैले तपाईँहरूलाई सिकाउनको लागि यहाँ पहिले एक्सट्र्याक्ट गरेर सबै राखिसकेको छु मैले एस टु अल गरिदिएँ तपाईँको यो आउँदैन सिधै एक्सट्र्याक्ट हुन्छ यसरी है ल यसरी एक्सट्र्याक्ट हुन्छ र यसरी एक्सट्र्याक्ट भइसकेपछि अब यसरी एक्सट्र्याक्ट भइसकेपछि हेर्नुहोस् त फोटोसप 2015 जानुहोस् फोल्डरभित्र पनि तपाईँलाई अर्को फोल्डर आउँछ किन यो जिप फाइल जतिचोटि जिप फाइल कम्प्रेस गर्यो त्यतिचोटि धेरै त्यहाँ त्यो बनाएर राखिदिन्छ कि फोल्डर बनाएर राखिदिन्छ ल फोल्डरभित्र जानुहोस् र यहाँभित्र गइसकेपछि ल हेर्नुहोस् त यस्तो आउँछ तपाईँहरूलाई यति 4-5 फाइल आउँछ सरी अब त्यसपछि यहाँ हेर्यो सेटअपमा जानुहोस् है ल हामीले सेटअप सुरु गर्नुभन्दा अगाडि हामीले यहाँबाट सिरियल हेर्नुहोस् त त्यहाँ धेरै सरहरूले पासवर्ड माग्छ सर पासवर्ड के हो भन्नुहुन्छ यहाँ यी पासवर्ड सिरियल के हो कि यो सिरियल की मागेको यी मैले यति सजिलै स्टेप वाइज स्टेप भिडियो बनाइदिएको थिएँ त्यही पनि सरहरूले कति सरहरू नबुझेर त्यो पासवर्ड माग्छ के हो त्यो पासवर्ड भन्नु थियो र यसरी सिरियल कीलाई कपी गर्नुहोस् यसरी सिलेक्ट गर्नुहोस् यसरी ड्र्याग गरेर सिलेक्ट गर्नुहोस् र यसरी कपी गर्नुहोस् ल ए अब सेटअपको प्रोसेस हामीले सुरु गर्छौँ ल हेर्नुहोस् त मेरो अलरेडी इन्स्टल भनेर आउँछ होला ल हेर्नु पाउनुहोस् त के भन्छ है
एडमिनिस्ट्रेटिभ पर्मिसन माग्छ यो तपाईहरुले देखाछ कि छैन एडमिनिस्ट्रेटिभ पर्मिसन मा एस क्लिक गर्दिनुस् ल यहाँ हाम्रो ल्याङ्ग्वेज चुज गर्ने अप्सन आउँछ ल हेर्नुस् त ल्याङ्ग्वेज चुजमा अब तपाईले आफ्नो ल्याङ्ग्वेज इंग्लिश चाहिँ चुज गर्नुहुन्छ तपाईहरुले अरु चुज नगर्नुस् है इंग्लिश चुज गर्नुस् फेरि त्यहाँ अरु फन्ट अरु टेक्स्टमा चलाउन गाह्रो हुन्छ ल इंग्लिश डिफल्टै हुन्छ सिधै नेक्स्ट गर्दिनु हुन्छ ल नेक्स्ट गर्दै जानुस् आई एग्री गर्नुहोस् ल हेर इन्स्टलेसन पासपोर्ट माग्यो भन्नुभएको थियो धेरै सरहरूले अब म आज अलिक काममा व्यस्त भएर कसैलाई पनि टाइम दिन पाइनँ त्यसको लागि सरी भन्छु र इन्स्टलेसन पासपोर्टमा जानुहोस् र कन्ट्रोल भी गर्नुहोस् है अहिले हामीले कपी गरेको थियौँ अब हामी के गर्छौँ कन्ट्रोल भी गरिदिन्छौँ पासवर्ड हाम्रो यही हो पासवर्ड इन्स्टलेसन पासवर्ड भनेको सिरियल की मागेको हो कि ल अब नेक्स्ट गरिदिनुहोस् केही छैन ल सिरियल की आफै लिन्छ नेट बन्द गर्नको झन्झट पनि छैन हामीलाई डेस्कटप आइकन चाहिन्छ ल नेक्स्ट गरिदिनुहोस् नेट बन्द गर्न पनि परेन एन्टिभाइरस अफ गर्न पनि परेन विन्डोज डिफेन्डर अफ गर्न पनि परेन केही गर्न पनि पर्दैन है यति सजिलो छ ल सेभ गरेर राख्नुहोस् यसलाई ब्याकअपमा डाउनलोडबाट कहिलेकाहीँ डिलिट हुनसक्छ कम्प्युटर फर्मेट गर्दाखेरि डाउनलोडबाट जान सक्छ डी ड्राइभ ई ड्राइभमा लगेर राख्नुहोस् चाहिन्छ यो सफ्टवेयर है ल इन्स्टल हुँदै गर्छ हेर्नुहोस् त हामीले अझै पनि त्यो धेरै स्कुलहरूमा फोटोसप 7 भर्जन चलाइरहेका हुन्छौँ ल फेरि यो सफ्टवेयर चलाइरहेका हुन्छौँ नि धेरैको म्याक्सिममको यस्तै हुन्छ कम्प्युटर फर्मेट गरिदिने कम्प्युटर बनाइदिने मान्छेहरूले पनि यही हालिदिन्छन् यही चलाइरहेका हुन्छौँ ल अथवा अर्को फोटोसप अर्को यसपछिको अर्को कुन भर्जन थियो त्यो भर्जन पनि धेरैले चलाइरहेको हुन्छ है ल यसरी अब कम्प्लिट द एड अफ फोटोसप CS6 एक्सटेन्सन सेटअप विजार्ड भन्छ ल यति भएपछि कम्प्लिट भयो ल अरू केही छैन गोविन्द पौडेल सरले ह्यान्डरेज गर्दै हुनुहुन्छ केही भन्न चाहनुहुन्छ पवन सर नमस्कार है हजुर सर मेरो के भयो भने सर क्लिक द भिडियो आइकन टु एड मिडिया टु अ ट्र्याक भनेको छ सर त्यो ट्र्याकमा क्लिक गर्ने दिएन एउटा सानो आइकन तल कालो बसेको छ सर स्क्रिन सेयर गर्नु त अब त्यस्तो प्रब्लमहरू मैले यति भन्न सक्दिनँ स्क्रिन सेयर गरिदिनुहोस् त ल मैले स्टप गरिदिएँ ल गर्नुहोस् त डिसेबल छ सर स्क्रिन सेयर कसरी हो सर पर्मिसन दिनुहोस् त सरलाई तलपट्टि एउटा के आइकन आछ यो यही आइरहन्छ के पटक पटक केही फरक पर्दैन यसलाई बन्द गरिदिनुहोस् यहाँ इन्टुको लगाइदिनुहोस् न यहाँबाट ल फाइलमा जानुहोस् र फाइलमा न्यू गर्नुहोस् त आउँदैन त नि फाइलमा जानुहोस् त ए भयो सर भयो थ्याङ्क यू सर ल न्यूमा क्लिक गर्नुहोस् त हो ल आइरहेको छ त ल अब अगाडिको प्रोसेसहरू म भन्छु तपाईँहरूलाई थ्याङ्क यू सर थ्याङ्क यू ओके ल अरू कसैको केही प्रब्लम आएको छ डाउनलोड गरेर इन्स्टल गर्नमा ल कोरलको बारेमा अझै पनि सरहरूले मलाई सफ्टवेयर इन्स्टल भएन क्र्याक गर्न गाह्रो भयो भन्दै हुनुहुन्छ अब मैले टाइम दिनै पाएन है सरहरूलाई म यहीँबाट माफी मागेँ ल मैले एउटा स्टेप भनिन्छु सरहरूले स्टेप बाई स्टेप फलो गर्नै नसक्नुभएको कि मोबाइलमा हेर्दै ल्यापटपमा गर्दै गर्नुभयो भने सजिलो हुन्छ ल यसरी हाम्रो इन्स्टलेसन कम्प्लिट भयो ल हेर्नुहोस् त इन्स्टलेसन कम्प्लिट भइसकेपछि यहाँ डेस्कटपमा आइकन आउँछ है एड फोटोसप CS6 आइकन आउँछ र आइकन आएपछि हामी यसलाई डबल क्लिक गर्छौँ ल हेर्नुहोस् है हेरे युजर एकाउन्ट कन्ट्रोलको यो एक्सिस माग्छ यसलाई एस गरिदिनुहोस् अरू केही गर्नु पर्दैन यति गरेपछि हाम्रो अरू केही सेटिङ गर्नु पर्दैन यति गरेपछि हाम्रो फोटोसप रेडी भयो
कोरल ड्रा हेर्नुस् त कति झन्झट थियो कोरल ड्रा को पनि अब त्यो अलि लेटेस्ट भर है X7 अलि लेटेस्ट भर हो X2 तिर चलाउनु भने त्यति गाह्रो छैन ल त्यसपछि अब हामीले आ फोटोशप अब तपाईले कति चलाउनु हो तपाईहरुले त्यही फोटो ओ त्यो भन्दा त धेरै लेटेस्ट छ त्यो भनेको त 2007 को मोडल हो त्यो भनेको 2003 तिर आएको के 3-4 तिर आ आ यो हल्का एकदम एमबी नै हेर्नु साइज 254 एमबी कतिको एमबी को छ ल एरियस त यो वाला हुन्छ कसैको यो भन्दा 7-8 वर्जन हुन्छ कसैको यो वाला हुन्छ है हेर्नुस् त एरियस त वाला यस्तो वाला हुन्छ धेरैले यस्तो यस्तो पनि चलाउनुहुन्छ अ यो भर्जन भए तपाईलाई इनफ हुन्छ ल अब सुरु गरौँ ल अब सुरुमा हामी प्यानलहरुको बारेमा जानौ है त ल अरु अब धेरै हामीले प्यानलहरुको बारेमा कोरलमा पनि भनिसकेका छौ सेम प्यानल त्यही हो थोरै मेन्युहरु यो चलाउने टुल्सहरु अलिअलि फरक छन् अरु धेरै केही फरक छैनन् है टुल्सहरु नै हो अब कोरलमा टुल्सहरु कोरलका टुल्सहरु र यसका टुल्सहरु नै फरक हुने हुन् अरु लगभग उस्तै हुन्छन् ल सुरु कसरी गर्ने त यसरी अब कोरल खोलिसकेपछि हाम्रो त त्यहाँ वेलकम स्क्रिन के आउँथे अब यसमा केही पनि आउँदैन सिधै यसरी ब्ल्याङ्क आउँछ ब्ल्याङ्क आएपछि हामीले पेज ल्याउने हो हेर्नुस् त फाइल गरे मैले न्यू गरे कत्रो साइज बनाउने ल कोरलमा त हामीले एक्सपोर्ट गर्दाखेरि साइज डिसाइड गरे थियौ A4 साइज को ल्याएर पछि हामीले जत्रोसुकै जो त्यो क्यानभस भित्र जहाँ जे डिजाइन गरे पनि पाइन्थ्यो ल अब फोटोशपमा चाहिँ त्यस्तो हुँदैन ल्याउनुस् है यहाँ चाहिँ फिक्स साइज पहिल्यै बनाइसक्नु पर्छ है आफूले यति साइजमा डिजाइन गर्ने हो यत्रो प्रिन्ट गर्ने हो अथवा यत्रो साइजको बनाएर कतै लैजाने हो त्यो हो भने चाहिँ पहिले आफूले साइज चाहिँ फिक्स गर्नुपर्छ है ल पहिले साइज फिक्स गर्नुपर्छ पछि साइजमा घटबड गर्नु भयो भने तपाईको इमेज फाट्ने ब्लर आउने त्यस्तो हुन्छ है किन भन्दा यो रास्टर सफ्टवेयर हो ल रास्टर भनेकै त्यही हो ल इमेज को रिजोल्युसन कम तल भयो भने रिजोल्युसन कम अथवा धेरै भयो भने इमेज फाट्ने लो क्वालिटीको हुने ब्लर हुने त्यस्ता समस्याहरू आउँछन् त्यही भएर फोटोशपमा चाहिँ पहिल्यै साइज निर्धारण गर्नुपर्छ पहिले साइज फिक्स राख्नुपर्छ आफूलाई कुन साइजमा बनाउने हो ल अब हामीले यहाँ डिफल्ट साइज डिफल्ट भित्र के छन् त ल हेरौँ त अब सर्टकट पनि यो याद राख्दै जानुस् है सर्टकट धेरैमा सर्टकट न्यूको सर्टकट कन्ट्रोल एन ओपनको सर्टकट कन्ट्रोल श्याम सर कसैले के भन्दै हुनुहुन्छ यहाँ श्याम चेपाङ सरले हात उठाउनु भएको छ ल श्याम सर भन्नु त हेलो हजुर श्याम चेपाङ सरको ह्यान्ड रेज छ अनि मैले बोल्ने अनुमति दिएको छु अनम्युट तपाईँको गीत बजिरहेछ सर ल अब मैले फाइल न्यू गरे हेर्नुस् त फाइल न्यू गरे र अब हामीले यहाँ भनिसक्यो मैले फाइल पहिल्यै साइज निर्धारण गर्नुपर्छ नत्र पछि इमेज फाट्ने ब्लर आउने त्यस्तो समस्याहरू आउँछ त्यही भएर अब हेर्नुहोस् है एन्ड कस्टमभित्र डिफल्ट हेर्नुहोस् त यहाँ डिफल्ट फोटो साइज अब फोटो बनाउनु पऱ्यो भने फोटो साइज डिफल्ट फोटो साइज कत्रो हुन्छ त फोटो डिफल्ट फोटो साइज भन्नुहोस् त यो किन खुलेन यो
ए ल डिफल्ट फोटो साइज भनेको ल्याउनुस् त डिफल्ट फोटोशॉप को साइज भनेको के चाहिँ कत्रो हुन्छ 7x5 र 72 रिजोल्युसन हेर्नुस् त रिजोल्युसन मा अलिकति ध्यान दिनुपर्छ है मैले कोरल मा एक्सपोर्ट गर्दा पनि भनेको थिए हामीले A4 साइज लाई जहिले पनि 300 रिजोल्युसन दिन्छौं र A4 साइज बाट अब बढ्दै गएको छ भने हेर्नुस् त A4 साइज भन्दा माथि बढ्दै गएको छ भने हामी बिस्तारै घटाउँदै जान्छौ रिजोल्युसन 300 बाट 200 100 96 72 यसरी रिजोल्युसन घटाउँदै जान्छौ त्यसैगरी अब हामीले ब्यानरहरु बनाउँदाखेरि फ्लेक्स प्रिन्टको ब्यानरहरु बनाउँदाखेरि हामीले 72 रिजोल्युसन राख्छौ है अब 3x2 भन्दा सानो ब्यानर बन्दैन अब तपाईहरु पनि फ्लेक्स प्रिन्टमा जाँदाखेरि भन्छन् होला 3x2 भन्दा सानो ब्यानर बन्दैन 3x2 को ब्यानर बनाउँदा 72 रिजोल्युसन राख्छौ हामीले ल अब डिफल्ट फोटो साइज भनेको यो हुन्छ 7x5 इन्च को 72 रिजोल्युसन हुन्छ ल यसपछि आरजीबी मा हुन्छ ल अब त्यसपछि यूएस पेपर ल्याउनुस् त यूएस मा चल्ने पेपरहरुको साइज हुन्छ नि के काट काटा लीगल लीगल भनेको अब वहाको यूएस मा कस्तो कस्तो पेपरहरु चल्छ यूएस को लागि भनेर छुट्टै यो पेपरको मोडलहरु दिएको छ हामी यहाँ पनि चाहिदैन हामीलाई इन्टरनेशनल पेपर भित्र जानि होला इन्टरनेशनल पेपर भित्र A4 साइज ल्याउनुस् त सुरुमा A4 साइज ल्याउनुस् त A4 साइज A6 साइज A5 साइज A3 साइज B5 साइज हेर्नुस् त यस्ता धेरै साइजहरु हुन्छन् ल हामीले A4 साइज मा चोज गरे मैले A4 साइज मा चोज गर्नेबित्तिकै ल्याउनुस् त मिलिमिटर मा है हामी यहाँबाट चेन्ज गर्न सक्छौ हामीले धेरै जसो इन्च मा चलाउँछौ इन्च मा गर्दिनुस् है A4 साइज को डिफल्ट साइज अनि कति हुन्छ त 8.268/11.693 यो चाहिँ A4 साइज को साइज हुन्छ है ल यसरी हामीले इन्टरनेशनल पेपर मा A4 चोज गरे भने यसरी यो साइज आउँछ ल हजुर पवन सरले खेम सरले मोहन सरले मैले नि पवन सर ए हजुर मैले सम्पूर्ण सरहरुलाई नमस्ते सहित मेरो एम सर अनम्युट गर्नु त एम सर हजुर म्युट छ ए सर मेरो चाहिँ के भयो भने नि मैले यो डाउनलोड गरेको चित्त अनि यहाँनेर के भन्छ भने रेस्ट्रिक्सन एरर भनेर देखाउँछ त त्यो एक्सट्र्याक्ट हियर गर्दाखेरि सर तपाईको स्क्रिन शेयर गर्न सक्नुहुन्छ अ म गर्छु सर ल स्क्रिन शेयर गर्नुस् त ल म देखाइहाल्छु ल सर मेरो स्क्रिन शेयर भयो सर भयो भयो सर भयो यो यस्तो समस्या देख यसलाई जम्मा हामीले गर्ने एक्सट्र्याक्ट हियर होइन सर एक्सट्र्याक्ट टु फोटोसप 2015 भन्ने गर्नु न यस्तो समस्या देखाउँछ आर्काइभ फाउन्ड ओके गर्नुस् त ए सर तपाईको यो डाउनलोड पुरा कम्प्लिट नभएर हो कि यसलाई डिलिट गरेर फेरि डाउनलोड गरेर हेर्नुस् त विनर एयर मा त करप्ट भयो त्यो डाउनलोड मा इन्टरप्ट भएर करप्ट भयो कि के मा करप्ट भयो त्यो करप्ट भयो तपाईको पुरा फाइल डाउनलोड हुँदै छ त्यसले डाउनलोड हुँदै छ हजुरको ए ए हस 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 सर ल मैले स्टप गरे सर ए ल हुन्छ हस अरु सरको केही छ छ जना सरहरुले ह्यान्डेज गर्ने हुनुहुन्छ पवन सर पवन अधिकारी सर सर नमस्ते हजुर भन्नु त मैले पनि डाउनलोड गरे डाउनलोड कम्प्लिट भयो अनि एसक्यूएल की राखेर पनि मैले गरे तर फोटोशप को त्यो जुन लोगो आउनु भन्ने चाहिँ आएन डेस्कटप मा ल ल ल स्क्रिन शेयर गर्नुस् त स्क्रिन शेयर गर्नुस् ल
क्रिएट डेस्कटप आइकन मा क्लिक गर्नु भएन होला तपाईले त्यही भएर त्यस्तो आयो ल डेस्कटपमा आएन भन्नुभएको स्टार्टमा जानु त स्टार्टमा गर सर्चमा गर्नु न स्टार्टमा जानुहोस् त हो क्या सर्चमा फोटोसप फोटोसप लेख्नुहोस् त ल PSOTU पहिलाको भर्जन रहेछ 2015 भन्ने फोल्डर त छ तपाईँले इन्स्टल त गर्नुभयो सर इन्स्टल गरेको सर त्यस सर सी ड्राइभ भित्र जानुहोस् त सर ल धेरैजनाले ड्राइभपछि के गर्ने सर सरी है ल आवाज आ रही ल त्यसभित्र जानुहोस् त प्रोग्राम फाइलभित्र प्रोग्राम फाइल ऊ त्यो एडअप भित्र जानुहोस् त ओ त्यहाँ हो त्यो माथि PSCS6 भन्ने छ नि इङ्ग्लिस युएसमा क्लिक गर्नुहोस् त यता इङ्ग्लिस युएसमा त्यहीँभित्र छ सर तपाईँले त्यो अटो प्लेभित्र कुन भित्र छ त्यो उस बसदेखि बस्न त तपाईँले त्यो क्रिएट डेस्कटप आइकन गर्नु भएन होला त्यही भएर त्यो डेस्कटप आइकनमा आएन पाउनुहोस् है अटो प्लेभित्र जानुहोस् त एकचोटि सर अडियो बटन डक्स फ्ल्यास आइकन इमेज प्लगइन सब्सक्रिप्सन पाउनुहोस् है एकैछिन मैले मेरो कहाँनिर छ त्यो हेर्छ है त प्रोपर्टिज ओपन फाइल लोकेसन ए अटो प्लेभित्र डक्सभित्र हेर्नुहोस् त डक्सभित्र हेर्नुहोस् त तपाईँको हो त्यहाँ हो त्यही होला त्यसलाई तानेर ल्याएर डेस्कटपमा ल्याउनुहोस् त राइट क्लिक गर्नुहोस् त पक्रै पर्नुहोस् सर क्यान्सल गर्नुहोस् क्यान्सल गर्नुहोस् त त्यसलाई यहाँबाट क्यान्सल गर्नुहोस् हो ल राइट क्लिक गर्नुहोस् त ऊ त्यो सेन्ड टुमा जानुहोस् त सेन्ड टु क्लिक गर्नुहोस् हो त्यहाँ डेस्कटप क्रिएट सर्टकट भन्ने छ नि हो त्यहाँ डेस्कटप क्रिएट सर्टकट हो त्यहाँ ल क्लिक गर्नुहोस् हो ल भयो बन्द अब खोल्नुहोस् त यहाँबाट पहिला खोल्नुहोस् ल एडमिनिस्ट्रेटिभ पर्मिसन मागेर एस गरिदिनुहोस् एडमिनिस्ट्रेटिभ पर्मिसन मागे सर थोरै टाइम लाग्छ है ऱ्याम धेरै थोरै हुने गरेर ल एडमिनिस्ट्रेटिभ पर्मिसन माग्यो एस गरिदिनुहोस् खुल्छ अब सर तपाईँको ल अन तर एउटा फोटोसप रनिङ भनिरहेको तपाईँको अर्को फोटोसप क्लोज गर्नुहोस् न ल खुल्यो ल धन्यवाद हस् सर ल स्क्रिन सेयर बन्द गर्नुहोस् ल ल अरू सर कसैको केही भन्दै हुनुहुन्छ ठिक छु बोल्दा हनुमान एक्सट्र्याक्ट भएन सर भन्दै हुनुहुन्छ केशव भट्टराई सर एक्सट्र्याक्ट भएन सर के भन्छ सर एक्सट्र्याक्ट नभए के प्रब्लम आयो के छ केशव भट्टराई सर ल मैले अगाडि बढाएँ त ल सर बोल्नु होइन
हेर्नुहोस् है मैले अहिले त्यो कहाँबाट निकालेँ हेर्नुहोस् त त्यस्तो भयो होइन यो डेस्कटपबाट हट्यो भने यहाँ जानुहोस् प्रोपर्टिजमा जानुहोस् ओपन फाइल लोकेसन गर्नुहोस् है त्यसको फाइल लोकेसन कहाँ छ त्यही हेर्नुहोस् त अटो हुन्छ हस् र यसरी तपाईँ फाइल लोकेसनमा गएपछि यसलाई सेन्ड टु डेस्कटप गरिदिनु भयो भने यहाँबाट हट्यो भने सेन्ड टु डेस्कटप गरेपछि डेस्कटप आउँछ है ल त्यो हामीले अघि यहाँ क्रिएट डेस्कटप आइकन भन्नेमा त्यसलाई अनचेक गर्यो भने त्यो डेस्कटप आइकनमा आउँदैन ल हामी कहाँ थियौँ अब फोटोसपभित्र फाइल न्यू ल अब हामीले यहाँ इन्टरनेसनल पेपरभित्र A4 चुज गर्ने भनेका थियौँ ल A4 त भयो यिनीहरू चाहिँ डिफल्ट साइज भयो अहिले हेर्नुहोस् इन्टरनेसनल पेपरभित्र यहाँ डिफल्ट साइजहरू छन् यी साइजको बनाउनु पऱ्यो भने तपाईँले A4 चुज गर्नुहोस् होइन मलाई आफ्नै कस्टम चाहिएको छ भने हामीलाई कति चाहिएको ल यहाँ आफ्नो मेजरमेन्ट युनिट चुज गर्नुहोस् अब हामीले चुज गर्ने भनेको इन्च र सेन्टिमिटर हो अब वेबसाइट डिजाइनरहरूले पिक्सलमा चुज गर्छन् यस्ता अरू चाहिँ पिक्स वेबसाइट डिजाइनिङहरूमा काम लाग्छ है ल इन्च सेन्टिमिटरमा हामीले इन्च चुज गर्छौँ कत्रो साइज चाहियो हामीलाई ल हेर्नुहोस् त अरू पनि छ है ल यहाँ इन्टरनेसनल पेपरमा फोटो पनि छ ल हेर्नुहोस् त फोटो बनाउँदाखेरि कत्रो कत्रो साइज हुन्छ हाम्रो त्यो फोटो एल्बमहरू हुन्छ नि घरमा फोटो एल्बमहरू हुन्छ नि पहिला यत्र यत्र साइजको आउँथे 2x3 4x6 5x7 8x10 2x3 यी चाहिँ यस्ता साइजहरू हुन्थे डिफल्ट साइजहरू धेरै जसोको फोटो त्यो हातमा आउने फोर आर साइज भन्छ त्यसलाई फोर आरको साइजको लागि के भन्छ हामी 4x6 भन्छ है 4x6 चुज गरे अब रिजोल्युसन कति छ 300 रिजोल्युसन है फोन जति सानो साइज छ भने त्यसलाई रिजोल्युसन धेरै हुन्छ है यो हेर्नुहोस् त हाम्रो A4 साइजको कत्रो थियो रिजोल्युसन इन्टरनेसनल पेपरभित्र A4 साइजको कत्रो थियो इन्चमा 8 इन्च 11 इन्च हुँदाखेरि पनि हाम्रो 300 रिजोल्युसन छ भने 4R साइजको त त्यसै पनि हाम्रो 300 रिजोल्युसनै हुने भयो है त्यही भएर अब यहाँ यसरी मैले 4R लिएँ ल अहिले होइन मैले ल इन्टरनेसनल पेपरमा A4 साइज लिएँ है ल तपाईँहरूलाई सम्झाउनलाई मैले A4 साइज लिएँ र ओके गरिदिएँ ल अब अरू केही छैन अब RGB र CMYK के भनेको आरजिबी भनेको मैले भनिसकेँ आरजिबी भनेको रेड ग्रिन ब्लू डेस्कटप स्क्रिनहरूमा डिस्प्ले हुनको लागि डिजिटल्ली डिस्प्ले हुनको लागि आरजिबी कलर युज हुन्छ प्रिन्टिङको लागि प्रिन्ट कलर युज हुन्छ अब ल्याब कलर भनेको के हो त नि ल हेर्नुहोस् त ल्याब कलर भनेको अर्को कलर हुन्छ है छुट्टै ल्याब कलर भनेको यो ल्याबहरू हुन्छ नि ल्याबहरूमा पनि यस्तो कलर युज गरिन्छ अर्को ल्याब कलर भनेको छुट्टै पनि हुन्छ है अब धेरै डिटेल्समा नजाउँ हामी धेरै चाहिने भनेको आरजिबी र सिएमओके हुन्छ अर्को यो बिटम्याप ग्रे स्केल भन्ने ग्रे स्केल ब्ल्याक एन्ड व्हाइट भन्ने हुन्छ बिटम्याप भनेको एउटै कलर भन्ने हुन्छ कि ब्ल्याक हुन्छ कि व्हाइट भन्ने हुन्छ ग्रे स्केल भनेको ब्ल्याक र व्हाइटले मिलेका कम्बिनेसनबाट बनेका जतिसुकै कलरहरू ग्रे स्केल हुन्छ आरजिबी कलर भनेको रेड ग्रिन र ब्लूले बनेको हजारौँ लाखौँ कतिवटा कलर बन्छ त्यो सबै कलर आरजिबीमा आउँछ त्यसै गरी सिएमओके भनेको हाम्रो प्रिन्टिङ गर्नको लागि चारवटा सान मजेन्टा येल्लो ब्ल्याक यदि चारवटा कलरले बनेका कलरहरूलाई के भनिन्छ सिएमओके भनिन्छ ल अहिले हामी आरजिबीमा चुज गरौँ त्यसपछि अब यहाँ बिट सिटमा हाम्रो धेरैतिर नजाउँ यसमा 8 बिटै राखिदिउँ डिफल्ट 8 बिट भनेको यो पर पिक्सलमा कति बिट स्टोरेज गर्ने भन्ने हुन्छ अब हेर्नुहोस् त हाम्रो जति यो यहाँ रिजोल्युसन राख्छौँ जति रिजोल्युसन राख्छौँ अथवा इन्च राख्छौँ त्यसको 8 बिटले क्यालकुलेसन गरेर त्यसको चाहिँ कति पिक्सल थप्ने भन्ने त्यहाँ हुन्छ त्यो धेरै डिटेल गयो भने फेरि बुझिँदैन त्यही भएर हामी अहिले आरजिबी गरौँ 8 बिट डिफल्टै हुन्छ 8 बिटमै जाउँ ब्याकग्राउन्ड कलर हामीलाई कस्तो चाहिएको त अब ब्याकग्राउन्ड कलर हामीलाई व्हाइट चाहिन्छ सुरुमा गर्दाखेरि हामी क्यानभस हाम्रो व्हाइट नै बनाउने हो क्यानभसलाई हामी व्हाइट गराउँछौँ ओके गरिदिउँ ल अब धेरै डिटेलमा गयो भने एकै दिनमा बुझिँदैन फेरि भर्खर सुरु गरिएछ ल
अब त्यसपछि हामी फोटोसपको यो हाम्रो यो सुरुमा एउटा क्यानभस आएला हेर्नुहोस् त अब हाम्रो कोरल ड्रमा त यता यता पनि हुन्थ्यो त हेर्नुहोस् यता पनि सेतो हुन्थ्यो यता पनि सेतो हुन्थ्यो जहाँ गएर डिजाइन गरिने हुन्थ्यो जुम आउट गरेर जति टाढा गरेर डिजाइन गरिने हुन्थ्यो तर फोटोसपमा हेर्नुहोस् त यो सेतो एरियाभन्दा तपाईँ एक इन्च पनि बाहिर एक सेन्टिमिटर कि एक मिलिमिटर पनि बाहिर जान पाउनुहुन्न है ल त्यहाँभन्दा बाहिरको तपाईँलाई देखाउँदै देखाउँदैन त्यहाँभन्दा बाहिर तपाईँले डिजाइनै गर्नुहुन्न ल यसरी खुलिसकेपछि अब फोटोसप के हो त भन्ने कुरा म बल्ल भन्छु अब तपाईँहरूलाई फोटोसप भनेको अब एउटा आर्टिस्टको एउटा पेन्ट बोर्ड हुन्छ नि त्यो आर्टिस्टले चुच्चो चुच्चो टोपी लाएर त हातमा पेन्ट ब्रस लिएर यसरी त्यो व्हाइट बोर्ड बोर्ड जस्तोमा पेन्ट गर्न लागेको हुन्छ नि त्यही भन्ने सम्झिनुहोस् है ल फोटोसपमा यो ब्ल्याङ्क पेज भनेको त्यो व्हाइट बोर्ड हो यो टुल्सहरूको मतलब जति आफूले जस्तो क्रिएटिभिटी जान्नुहुन्छ त्यस्ता क्रिएटिभिटीहरू यहाँबाट बनाउन मिल्छन् है जस्तो क्रिएटिभिटी तपाईँले आफ्नो दिमागले सोच्न सक्नुहुन्छ त्यस्ता क्रिएटिभिटी मजाले यहाँबाट तपाईँले जस्तो सुकै आफूले सोच्नुहोस् दिमागमा त्यो चिजलाई चाहिँ फोटोसपबाट प्रस्तुत गर्न सकिन्छ आफूले चलाउन जान्न पर्यो आफ्नो दिमागमा आएको चिजलाई आफूले क्रिएटिभली यसमा बनाउन जान्न पर्यो यो पनि एउटा आर्ट चाहिँ होला हेर्नुहोस् ल अब अर्को मैले यहाँ आर्ट्स त भनिहाल्यो अब कस्तो हुन्छ त ल हेर्नुहोस् डिजिटल आर्ट्स भन्ने हामी हेरौँ है हेर्नुहोस् त फोटोसपमा बनाउने भनेको यस्तो हो कि यस्ता आर्ट्सहरू है फोटोसप डिजिटल आर्ट्स भनौँ है ल फोटोसप डिजिटल आर्ट्स भने मैले ल हेर्नुहोस् त यस्तो यस्तो यो तपाईँले फोटो खिचेको भन्नु होला यो मान्छेको फोटोसपबाट बनाएको पेन्टिङ होला हेर्नुहोस् त फोटोसपबाट बनाएको पेन्टिङ यस्तो हुन्छ ल हेर्नुहोस् त सबै फोटोसपमा बनाएको ल हेर्नुहोस् त यतिसम्मको तपाईँले क्रिएटिभली डिजाइन गर्न सक्नुहुन्छ फोटोसपमा आर्टिस्ट बन्नको लागि तपाईँले अब व्हाइट बोर्ड लिएर कलर किनेर त्यो खर्च गर्ने जमाना गयो अब फोटोसप डिजिटल आर्टिस्ट गर्ने हो अब जस्तो हामीले धेरै फिल्महरूमा पनि देखेका हुन्छौँ नि ल कसैको याद आयो कसैलाई केही याद आयो ए कसैले केही चोरी गरे कसैले केही देखेको थियो ल तेरो तैँले अनुहार देखेको थिइस् ल कस्तो हुन्छ यसलाई भन यो आर्टिस्टले त तेरो अनुहार बनाइन्छ भन्छ उसले डिस्क्राइब गर्दै जान्छ उसले अनुहार बनाइदिन्छ त्यहीँ है उसँग आँखाको प्री डिफाइन्ड उसहरू स्याम्पलहरू हुन्छ मुखको स्याम्पलहरू हुन्छ ल मेरो यस्तो त्यसको मुख यस्तो थियो त्यसको आँखा यस्तो थियो भनेर त्यसलाई जोड्दै फोटोसपमा उसले एउटा मान्छे तयार गरिदिन्छ त्यस्तो ल फोटोसप भएपछि अब हामीलाई पेन्ट किन्नको झन्झट पनि परेन हामीलाई घरिघरि पेपरको झन्झट पनि परेन म हातमा रङ लाउने कलर लाउनेको झन्झट पनि परेन अब थोरै ल्यापटप र कम्प्युटर चाहियो एउटा पेन चाहियो हेर्नुहोस् है फोटोसप चलाउनको लागि फोटोसप टुल्स भनेर मैले पेन एन्ड टच प्याड भने मैले ल हेर्नुहोस् त यस्ता चिजहरू हुन्छ नि फोटोसप चलाउनलाई अब नभए पनि हुन्छ अब धेरै एडभान्स लेभलले चलाउनेहरूले यस्ता पेनहरू हुन्छ छुट्टै आर्टिस्टको ब्रस जस्तै हो पेन ल हेर्नुहोस् त यस्तो आर्टिस्टको ब्रस जस्तो पेन हुन्छ ल हेर्नुहोस् त यस्तो पेनहरूले हामीले त्यो धेरै स्कुलहरूमा अहिले व्हाइट स्मार्ट बोर्ड पनि छ नि स्मार्ट बोर्डमा यस्तो पेनहरू छ नि हो त्यस्तै पेन हुन्छ यस्ता पेनहरू लिएर यो मजाले कोर्ने हो यता यहाँ भुइँमा कोर्ने यता डिस्प्लेमा पेन्ट भइरहेको हुन्छ आफ्नो आफूले चाहेको ब्रस लिनुहोस् आफूले चाहेको मसी लिनुहोस् त्यहाँबाट यताबाट मसीमा चोप्नुहोस् यताबाट मसी उठाउनुहोस् यता लगेर पेन्ट गर्नुहोस् हेर्नुहोस् त मजाले फोटोसपमा यस्ता टच प्याडहरू हुन्छ यस्ता टच प्याडहरू मजाले यसरी यहाँ बसेर यसरी पेन्टिङ गर्न पाइन्छ अब धेरै जसो ल्यापटपहरू आजकलका ल्यापटपहरू ट्याब्लेटहरूमा टच स्क्रिन आएको हुन्छ टचमै स्क्रिनमै कोर्न पनि पाइन्छ त्यस्तो खाले ल्यापटपहरू पनि आइसक्यो आजकलको जमानामा अब धेरै एडभान्स भइसक्यो जमानाले हेर्नुहोस् त यस्तो ट्याब्लेटहरूमा यस्तो टच प्याडहरू जोडेर हेर्नुहोस् त यो ट्याब्लेटमा यो टच प्याड जोडेछ यहाँ माउस यसरी तार लर र यहाँ कोरिदियो यहाँ यसरी पेन्टिङ भइरहेछ है फोटोसपै हो हेर्नुहोस् त यसले चलाएको नि फोटोसपै होला अब यो त धेरै एडभान्समा भयो ल
अब यति धेरै डिटेलमा नजाऊ हामी, हामीलाई केको लागि चाहिएको त हामीले मैले अहिले प्रेजेन्टेसनमा पनि भने हामीले अब फोटोसपमा के गर्न सक्छौँ त, हामी यति धेरै क्रिएटिभली हाम्रो अहिले सुरुवातमा गाह्रो हुन्छ हामीलाई त यो ब्यानरहरू बनाउन, हल्का ब्यानरहरू बनाउन फोटोसपमा, यो फोटो बनाउनको लागि हल्का अब सर्टिफिकेटहरू बनाउन, आइडी कार्डहरू बनाउन, यस्ता चिजहरूमा चाहिँ फोटोसप हल्का युज हुन्छ। अब डिजिटल अब कोरोना भाइरसको बेलामा अब घरमा बसेर पढाउनु पर्ने हुन्छ, डिजिटल मेटेरियलहरू पनि बनाउनु पर्ने हुन्छ, त्यसमा पनि फोटोसपबाट तपाईँले सजिलै बनाउन सक्नुहुन्छ आफूले चाहिएको चिजहरू। तपाईँलाई कोरल धेरै गाह्रो लाग्यो, एडभान्स लाग्यो भने अब फोटोसपमा चलाउनुहोस्। फोटोसपको भाषा इङ्ग्लिस कसरी बनाउने, ल अघि नै मैले सुरुमै भनेको थिएँ सरलाई, सो सुरुमै इङ्ग्लिस चुज गर्नुहोस्, अरू इङ्ग्लिस अर्को इङ्ग्लिस भयो अरू ल्याङ्ग्वेज भयो भने गाह्रो हुन्छ भनेको थिएँ मैले सरले, अब सुरुमै अरू ल्याङ्ग्वेज चुज गर्नु होला, अब अरू ल्याङ्ग्वेजमा एकचोटि अनइन्स्टल गरेर इन्स्टल गर्नुहोस् सर, फेरि इन्स्टल गर्नुहोस् त सजिलो हुन्छ, अनइन्स्टल गर्न पनि पर्दैन, सिधै भइ जानुहोस् इन्स्टल गरिदिनुहोस्, इन्स्टल गर्दाखेरि त सुरुमै इङ्ग्लिस ल्याङ्ग्वेजलाई चेन्ज नगर्नुहोस्, आइहाल्छ तपाईँको इङ्ग्लिसमै आउँछ। सर अनि क्र्याक चलाउने भनेको त इलिगल होइन र अरे, ल अब के गर्ने त सर, हामी के गर्न सकिन्छ नेपालबाट, अब डलर बाहिर छिराउन सकिँदैन हामीले, हामीले पैसा तिर्न सकिँदैन विदेशमा, बल्ल भर्खर सुरुमा अब $500 बाहिर खर्च गर्न सकिने भनेर सर नेपाल राष्ट्र ब्याङ्कले अनुमति दियो, अब त्यो पनि एक वर्षमा $500 मात्रै खर्च गर्न सकिने, अरे हाम्रो कोरल डलर नै पर्छ $900,000 त है, त्यति महँगो हुन्छ। ल सर यसरी त क्र्याक चलाउने पाएन नि, अरे सर यसरी त क्र्याक चलाउनै पाइएन त, क्र्याक र यसमा के फरक हो त, ए ल ल ल ल क्र्याक, अब क्र्याक किन चलाउनु पर्यो तपाईँलाई, ओरिजिनल सफ्टवेयर दिइरहेको छु तपाईँ क्र्याक खोजिरहनुहुन्छ है, ल अब टुल्सहरूमा हामी सुरुमा टुल्सहरूमा जान्छौँ है त, ल फोटोसप सुरु गऱ्यौँ हामीले, फाइल गऱ्यौँ, न्यू गऱ्यौँ, अब फाइल तपाईँको पहिल्यै फाइल छ भने हामी ओपन गर्छौँ है, थोरै फाइलकै भित्र भनौँ, ओपन गऱ्यौँ, ल तपाईँले पिएचडी फाइल बनाउनुको छ भने जस्तो मसँग यहाँ कतै छ कि पिएचडी फाइल, कतै पनि छैन क्या हो, ल कतै देखिनँ मैले, ल तपाईँलाई म फाइलै सेभ गरेर देखाउँछु, ल यसरी मैले यो फाइललाई सेभ गरेँ, फाइललाई सेभ गर्नको लागि सेभ पहिला केही डिजाइन गर्नुहोस्, डिजाइन गरेपछि ल मैले अहिले ब्रस टुल लिएर यहाँ थोरै ब्रस लगाएँ है, ल मैले अब सेभ गर्छु है, ल यसलाई सेभ गरेँ डेस्कटपमा, मैले फोन नामले सेभ गरेँ, अब यसलाई हेर्नुहोस् त, यसलाई मैले अहिले बन्द गरेँ, ल सेभ भयो, बन्द भयो, ओपन गरेर हेर्नुहोस् त, फाइल ओपन गर्नु पऱ्यो भने तपाईँको फाइलमा पहिले फोटोसप फाइल छ भने ओपन गर्छौँ है हामी, ल ओपन गर्छौँ, कहाँ थियो अब डेस्कटपमा, ए हाम्रो यसरी फोटोसप पिएचडी फाइल भनेर हेर्नुहोस् त, राइट क्लिक गर्नुहोस्, प्रोपर्टिजमा जानुहोस् त, हेऱ्यो फाइलको टाइप के हो त, टाइप अफ फाइलमा के देखाउँछ, पिएचडी भनेर देखाउँछ, फोटोसपको फाइल पिएचडी भनेर देखाउँछ है, ल यसरी पिएचडी देखाउँछ, अथवा कुनै जेपिजी इमेज इमेजहरू हामीले कोरल ड्रमा चाहिँ इमेज इम्पोर्ट गर्नको लागि कन्ट्रोल आई गर्ने भनेका थियौँ, तर फोटोसपमा कन्ट्रोल आई होइन है, हामी कन्ट्रोल आई भन्ने अप्सनै हुँदैन यहाँ फोटोसपमा, हामी चाहिँ फोटोसपमा चाहिँ सिधै ओपनै गर्ने हो, जेपिजी गर्नुहोस्, पिडिएफ गर्नुहोस्, पिएचडी गर्नुहोस्, पिएनजी गर्नुहोस्, जुनसुकै फाइल तपाईँ ओपन गर्नको लागि कन्ट्रोल ओ नै गर्छौँ हामी, ओपनै गर्छौँ, ल यो थम्बनेल बनाएको मैले अस्ति, ल अहिलेको हाम्रो क्यानभस लिएर आयौँ, ल हाम्रो A4 साइजको क्यानभस छ हेर्नुहोस् है, छ है, ल अब मैले यसलाई डिलिट गरेँ, ल यसको बारेमा पछि भन्छ है, मैले डिलिट गरिहालेँ, ल हेर्नुहोस् त यसरी ठाडो आयो, अब यसलाई ठाडोलाई यसरी सुताउने कसरी, ल हेर्नुहोस् त पोर्ट्रेटमा छ यसलाई ल्यान्डस्केपमा लैजानु पऱ्यो भने कसरी लैजाने त,
हाम्रो इमेजमा गएर इमेज रोटेसनमा गएर यहाँ जान्छौँ है ल हेर्नुहोस् है 90 डिग्री सिडब्ल्यू क्लक वाइज अर्को छ 90 डिग्री एन्टी क्लक वाइज भनेको है ल ल यसरी यसरी हाम्रो पोर्ट्रेटमा थियो ल्यान्डस्केपमा गराउनु पऱ्यो भने हामी यसरी यहाँबाट बनाउँछौँ इमेजमा जान्छौँ इमेज रोटेसनमा के गर्ने हामीलाई क्लक वाइज गर्ने हो कि एन्टी क्लक वाइज गर्ने हो यसरी हामीले यहाँबाट रोटेसन गर्छौँ ल ठाडोमा थियो पोर्ट्रेटमा थियो ल्यान्डस्केपमा बनाएँ मैले ध्यान दिनुहोस् सबैजनाहरूले ल अब थोरै टुल्सहरूको बारेमै पढौँ है यो अब यो विन्डोजको बारेमा पढौँ यो थोरै माथिको यसलाई मेन्यु बार भन्छ है माथिका यसलाई मेन्यु बारहरू हुन् सबै त्यसपछि यो प्रोपर्टिज बार है ल हेर्नुहोस् त हरेक टुल्सको प्रोपर्टिजहरू यहाँ आउने गर्दछ है मैले यो मुभ टुल लिखेँ मुभ टुलको प्रोपर्टिज हेर्नुहोस् त यहाँ छ है यसरी यो प्रोपर्टिज बार भन्छ अब यसलाई के भन्छ यतापट्टिको साइडको लाई टुल बार भन्छ ल हेर्नुहोस् त टुल बार भन्छ यसलाई अब यतापट्टिकोलाई के भन्छ प्यानल्सहरू भन्छ ल हेर्नुहोस् त यतापट्टिकोलाई प्यानल्सहरू भन्छ ल हेर्नुहोस् त यो लेयर प्यानल भयो है यसपछि यहाँ च्यानल प्यानल छ ल हेर्नुहोस् त त्यसै गरी पाथ प्यानल छ ल हेर्नुहोस् त हामी लेयर प्यानललाई अहिले यहाँ राख्छौँ ल अब यहाँ फोटोसपमा थोरै बुझ्ने कुरा के छ भन्दा फोटोसपमा हरेक चिज हामी लेयरमा बनाउँछौँ ल हेर्नुहोस् त यसलाई बुझाउनलाई मैले एउटा इमेज ल्याएँ ल हेर्नुहोस् है यस्ता यस्ता लेयर लिएर आएँ मैले ल्याएँ ल ल मैले यहाँ छिटो गरेछु त्यो चाहिँ मैले पछि भन्छु अहिले पिक्चर इम्पोर्ट गर्नै पर्दैन सर हाम्रो मैले अघि पनि भने फोटोसपमा पिक्चर इम्पोर्टै गर्न पर्दै पर्दैन हामीले ओपन नै गर्ने हो फाइल ओपन गर्ने यहाँबाटै फाइलमा जाने ओपन गर्ने फोटोसपमा इम्पोर्ट भन्ने अप्सन हुँदैन है ल हरेक चिज ओपनै गर्ने हो ल अब मैले हेरेँ भन्छु ल हेर्नुहोस् त हेऱ्यो लेयर छ नि यतापट्टिको हेऱ्यो लेयर प्यानल हेर्नुहोस् त अब यो यहाँबाट हट्यो भने कहिलेकाहीँ यहाँबाट यसरी हट्न सक्छ लेयर प्यानल हट्न सक्छ कता गयो भन्ने थाहै हुँदैन ल त्यस्तो भयो भने हामी किबोर्डबाट F7 प्रेस गर्छौँ है ल हेर्नुहोस् त टिपेर राख्नुहोस् यो कहिलेकाहीँ याद आउनसक्छ F7 प्रेस गर्छौँ यसरी F7 प्रेस गरेर हामीलाई यसरी ल्याउने लैजाने गर्छौँ सर्टकट हो यो अब होइन त्यसरी गर्दिनँ मलाई याद हुँदैन भन्नुहुन्छ भने यहाँ जानुहोस् विन्डोजभित्र तपाईँलाई कुन हो यहाँ लेयर प्यानल यहाँबाट हटाइदिने अथवा ल्याउने भने यहाँबाट ल्याउने यसरी जति पनि यहाँको विन्डोजहरू केही हरायो अथवा केही भयो भने यहाँबाट जानुहोस् है विन्डोजभित्र हुन्छ सबै हामीलाई के चाहियो सबै यो विन्डोजभित्र हुन्छन् प्यानलहरू सबै ल्याउनुहोस् त मलाई हेऱ्यो टुल्स प्यानल हरायो मेरो यतापट्टिको टुल्सै छैन नि कहाँ गयो विन्डोजभित्र यहाँ जानुहोस् टुल्समा टिक लगाइदिनुहोस् हेर्नुहोस् त ल अब त्यसै गरी मलाई हेऱ्यो तलपट्टिको प्यानलले हेऱ्यो के हो त ल हेर्नुहोस् त हेऱ्यो क्रिएट अ भिडियो टाइम लाइन भने हाल हेर्नुहोस् त हामीले गिफ फाइल थाहा तपाईँहरूलाई कतिवटालाई थाहा छैन मलाई यहाँ तपाईँहरूलाई देखाएँ है गिफ फाइल हेरी यस्तो हुन्छ नि ल हेर्नुहोस् त चलिरहने चिज के यो चाहिँ भिडियो पनि होइन यो इमेज पनि होइन हेर्नुहोस् त एउटा गिफ भन्ने फाइल हुन्छ कि गिफ एक्सटेन्सन हुन्छ गिफ एक्सटेन्सन हुन्छ त्यो चाहिँ रन भइरहन्छ कि त्यो एउटा भिडियो पनि होइन उस पनि होइन है ल एउटा यो त्यो चाहिँ हो एउटा गिफ भन्ने छुट्टै एक्सटेन्सन हो यो चाहिँ यसमा हामीले जे बनायो त्यो चाहिँ रनिङ भइरहन्छ ल हेर्नुहोस् त यो चाहिँ हामीले कसरी बनाउन सक्छौँ हेरी यहाँ
फोटोशप को एरियो टाइमलाइन बड़ा बनाउन सक्छौ क्रिएटिभ भिडियो टाइमलाइन भनेको यसबाट हामीले गिफ बनाउने होला गिफहरु बनाउन पर्यो भने हामी यसको युज गर्छौ ल अब त्यसै गरी अब यसलाई मैले बन्द गरेँ अहिले हामीलाई यसलाई चाहिँदैन हाम्रो यसलाई यहाँ जानुस् यसलाई क्लोज गरिदिनुस् ल हामीलाई तलबाट त्यो चाहिँदैन अहिले टाइमलाइन हामीलाई गिफसम्म पुग्ने भइसकेका छैनौँ हामी सुरुवातमा छौँ त्यो पछि ल्याउन पर्यो भने हामी यहाँबाट टाइमलाइनको प्यानललाई यसरी ल्याउन सक्छौँ यसलाई मैले अहिले क्लोज गरिदिएँ ल अब मैले लेयरको बारेमा भन्दै थिएँ है ल लेयरमा मैले यसरी गएँ हेर्नुहोस् त मैले यता यता सार्न सक्छु है लेयरलाई यो प्यानल्सहरू हेर्नुहोस् त प्यानल्सहरू तपाईँले उक्काउँदै एकतिर चिप्काउँदै गर्न सक्नुहुन्छ हेर्नुहोस् त यो मैले यो लेयर प्यानल छ नि लेयरमा मैले यसरी क्लिक गरेर यता ल्याएर आउनु पनि सक्छु हेर्नुहोस् त यो लेयरको यो प्यानललाई नै यता ल्याएर यसरी यसरी राख्न पनि सक्छु यी मैले हेर्नुहोस् त यता आयो लेयर यता थियो यताबाट यता आयो अब मलाई अन्त कता चिप्काउने हो यहाँ अर्को यहाँ माथि लर हेरी यहाँ लर राख्ने हो भने यहाँ पनि जान सक्छ हेर्नुहोस् त यसरी उक्काउँदै चिप्काउँदै जता आफूलाई चाहियो उता लर राख्न मिल्छ है ल यसरी अब लेयर उक्काउने चिप्काउने यसरी भयो अब त्यसपछि लेयरको बारेमा म भन्छु है ल हेर्नुहोस् त हरेक चिज लेयरमा हाम्रो फोटोसपमा बनाउँदाखेरि हामीले हरेक चिजलाई चाहिँ लेयरमा बनाउनु पर्छ हेर्नुहोस् त यो हाम्रो यो व्हाइट पछाडिको व्हाइट ब्याकग्राउन्ड छ नि हेर्नुहोस् त मैले यसलाई अहिले यो आँखा छ है आँखाले हाइड अनहाइड गर्ने हो हेर्नुहोस् त हाइड लेयर लेयर हाइड गर्नु पर्यो नि यसलाई यो आँखालाई बन्द गरिदिनुहोस् हेर्नुहोस् त पछाडिको व्हाइट ब्याकग्राउन्ड हट्यो हेर्नुहोस् त मैले यो अस्ति पनि भनेको थिएँ यो पिएनजी बनाउँदाखेरि पनि भन्थेँ ब्याकग्राउन्डमा डट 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 छ भने केही पनि छैन त्यसको ब्याकग्राउन्डमा भनेको कहिलेकाहीँ मान्छेहरूले ब्याकग्राउन्डै यस्तै कलरको पनि बनाइदिन्छन् है ल हेर्नुहोस् त डट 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 छ भने त्यो डट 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 डटवाला पिएनजी पनि बनाइदिन्छन् कि इन्टरनेटमा हामीलाई पिएनजी डाउनलोड गर्नु पर्यो भने यस्तो डट डट हुन्छ हामी झुकिन्छौँ डट डट ब्याकग्राउन्ड हो कि यो खाली छ भनेर त्यो चाहिँ आफूलाई थाहा हुनु पर्यो यहाँ चाहिँ ध्यान राख्नु पर्यो आफूहरूले ल हेर्नुहोस् त हेऱ्यो ब्याकग्राउन्ड लेयरलाई मैले हटाएँ ल यो अहि थिएन है मैले ब्याकग्राउन्ड लेयर ल्याएको है ल मैले फेरि यसलाई हटाएँ इमेज लिएर आएँ मैले कन्ट्रोल ओ गरेँ अब यो नर्मल सर्टकटहरू मैले युज गर्दा केही फरक पर्दैन होला त यो नर्मल कन्ट्रोल ओ कन्ट्रोल पी यस्ता चिजहरू तपाईँलाई याद छँदैछन् होला ल हेर्नुहोस् त यो ब्याकग्राउन्डमा थिएन त्यही भएर मैले अहिले कलर फिल गरेको है यो पिएनजी फर्मेटमा रहेछ यी पिएनजी फर्मेटमा मैले ब्याकग्राउन्डमा कलर हुँदैन अथवा भए पनि लक हुँदैन लेयर लक हुँदैन भनेको थिएँ याद राख्नुहोस् है अब ब्याकग्राउन्डमा मलाई कलर हाल्नको लागि मैले के गरेँ यी ब्याकग्राउन्डमा एउटा नयाँ लेयर बनाएँ हेर्नुहोस् त हेर यहाँ यहाँ भएका चिजहरू बुझ्नुहोस् त हेरि यसले के गर्छ यो एउटा नयाँ फाइल बनाउँदाखेरि यो फाइलको पनि आइकन हुन्छ नि यसमा त रहन्छ कोरलमा थियो हेर्नुहोस् त यस्तो नयाँ पेज जस्तो यो नयाँ पेज जस्तो यो नयाँ छ नि यो नयाँ लेयर थप्ने हो भनेको हेर्नुहोस् त लेयर यहाँ नयाँ लेयर लेयर वान थप्यो लेयर वानलाई अब हामीले माथि यो लेयर लेयर जिरोमा हाम्रो यो चित्र छ हेर्नुहोस् त लेयर जिरोमा चित्र छ लेयर जिरोको पछाडिपट्टि हामीलाई कलर हाल्नु पर्यो हेर्नुहोस् है अलिकति ध्यान दिनुहोस् लेयर जिरोको पछाडिपट्टि हेऱ्यो पछाडिपट्टि यो खाली ठाउँमा चाहिँ मलाई कलर हाल्नु पर्यो सेतो कालो निलो कुन चाहिँ हाल्ने आफूले त्यो कलर हाल्नु पर्यो भने के गर्छु मैले हेऱ्यो अब हामीले नयाँ लेयर बनाएकोलाई हामीले पछाडि ल्याउनु पर्यो के यो माथि अगाडि हो यो जति माथि हुन्छ त्यति हो त्यो चाहिँ अगाडि हो यो लेयर वान अहिले अगाडिमा छ अगाडि छ हामी यसलाई तानेर के गर्छौँ पछाडि लिएर आउँछौँ कि अब लेयर वान चाहिँ पछाडि गयो है ल हेर्नुहोस् है लेयर वान पछाडि गयो लेयर जिरोको पछाडि लेयर वान गयो माथि छ भने लेयर वान माथि अगाडि छ लेयर वान लेयर जिरो भन्ने यो यसलाई चाहिँ मैले अहिले नाम लेयर वान र लेयर जिरो भएको भएर भने यहाँ नाम आफूले तपाईँले दिन नि सक्नुहुन्छ लेयर वानलाई मैले तल लिएर आएँ अहिले हेर्नुहोस् त अब हामीले कलर हाल्यौँ भने हेऱ्यो लेयर जिरोमा त यो पिक्चर थियो नि पिक्चरको पछाडिपट्टि चाहिँ कलर आउँछ कि ल हेर्नुहोस् त लेयर वानमा मैले क्लिक गरेँ अब म चाहिँ यहाँ कलर हाल्छु ल कलर हाल्ने अब धेरै उपायहरू छन् मैले सिम्पल यही टुल्स यही लेयर प्यानलभित्रकै एरिया गएँ हेर्नुहोस् त यो
आधा काटिए जस्तो हेर्नुस् त एउटा सर्कलमा हाफ काटिएको आधा ब्ल्याक आधा व्हाइट छ नि हो यो अप्सन भित्र जानुस् अब यहाँ धेरै चीज हुन्छ नि यी सबै चीजहरूको बारेमा म बिस्तारै बिस्तारै भन्दै जान्छु हामी यहाँ स्वेल्ड कलर गर्छौँ है स्वेल्ड कलर अब हाम्रो कोरलमा के थियो फाउन्टेन फिल अथवा यस्तै के थियो है फाउन्टेन फिल के थियो यहाँ मैले ग्रेडियन्ट ग्रेडियन्ट भन्थेँ नि खालि कोरलमा यहाँ ग्रेडियन्ट फिल पनि छ दुईवटा कलरको यसरी फिल गर्नु पऱ्यो नि एउटा कलरको मात्रै फिल गर्ने भने सोलिड कलर सोलिड कलर एउटा मात्रै कलर कुन कलर हाल्ने हो त्यो ब्याकग्राउन्डमा ल्याउनु त डिफल्ट कालो कलर आयो यी ब्याकग्राउन्डमा कालो कलर आइसक्यो रातो कलर हाल्ने यी ब्याकग्राउन्डमा यसरी रातो कलर आयो हेर्नुहोस् त ल यसरी निलो कलर हाल्ने निलोमा यहाँ लैजानुहोस् यता चुज गर्नुहोस् है यो यो पुरै एरियामा तपाईँले जहाँ पनि कलर चुज गर्न पाउनुहुन्छ हेर्नुहोस् त यहाँ थरी थरीका कलर दिएको छ कहाँ आफूले चुज गर्ने हो यसरी तपाईँले कलर चुज गर्ने है ल ल कुन कलर आफूलाई ब्याकग्राउन्डमा राख्ने हो यहाँ जानुहोस् अब व्हाइट ब्याकग्राउन्ड यहाँ व्हाइट राख्नु पऱ्यो भने यी यो माथिको कुनामा जानुहोस् ल हेर्नुहोस् त हो यसरी माथि जानुहोस् ल पछाडि व्हाइट आयो यी व्हाइट कलर आयो ल अब ओके गरिदिनुहोस् ए अब हामीले यहाँ हेर्नुहोस् त के गर्यौँ यो माथि लेयर वान माथि थियो लेयर वानमा तल लिएर आयौँ तल ल्याएर लेयर वानमा कलर फिल गऱ्यौँ हेर्नुहोस् त यो पिक्चर माथि छ नि पिक्चर माथि छ यो यो ब्याकग्राउन्डमा पिक्चरको पछाडिपट्टि व्हाइट ब्याकग्राउन्ड छ अब यो पिक्चरको पछाडिपट्टि व्हाइट ब्याकग्राउन्ड किन आयो त लेयर जिरोले किन छोपेन त भन्दा हेर्नुहोस् त हाम्रो पिएनजी फाइल थियो नि पिएनजी फाइलको चाहिँ ब्याकग्राउन्ड हुँदैन भनेको थिएँ मैले भए पनि त्यो यहाँ लक हुँदैन पिएनजी फर्मेटको यहाँ लक हुँदैन ब्याक हामीले जेपिजी ओपन गर्दाखेरि ल मैले यहाँबाट जेपिजी ओपन गरेँ है एउटा कन्ट्रोल ओ गरेँ ल हेरेँ इमेज मैले जेपिजी ओपन गरेँ ल हेर्नुहोस् त हेरेँ यहाँ लक जस्तो आउँछ भनेको थिएँ नि मैले यो लक हुँदैन है पिएनजीमा चाहिँ ल हेर्नुहोस् त मैले एउटा मैले यहाँ एउटा सफ्टवेयर डाउनलोड गरेको छु आफू मैले राखेको छु त्यो साँगा थम भन्ने सफ्टवेयरले चाहिँ एकैचोटि जेपिजी पिएनजी केमा कन्भर्ट गर्ने हो पिएचडी फाइललाई पनि सिधै पिएनजी जेपिजीमा कन्भर्ट गर्ने भने कन्भर्ट गरिदिन्छ है यो टुल्स चाहिन्छ भने तपाईँले अहिले मलाई सम्पर्क गर्न सक्नुहुन्छ है ल मैले यसलाई अहिले हेऱ्यो हाम्रो जेप हाम्रो यो मैले जेपिजी फाइल छ हेर्नुहोस् त मैले कता गएँ त्यो भालुको ल यही भालुको मैले जेपिजी फाइल छ हेर्नुहोस् त यो टाइप फाइल टाइप के छ जेपिजी छ यसलाई मैले राइट क्लिक गरेँ यो सफ्टवेयरबाट यो त सबैकोमा हुँदैन यो सफ्टवेयर हाल्नुपर्छ कन्भर्ट टु मैले पिएनजी गरिदिएँ ल थोरै टाइम लाउँछ ए यसरी कन्भर्ट भन्यो जेपिजी यहाँ आयो अब पिएनजी कता गयो त भन्नु चाहिँ खोजौँ त्यसलाई पिएनजी माथि गयो होला एउटा भालुको यहाँ छ अर्को कहाँ गयो त ल मैले राइट क्लिक गरेँ रिफ्रेस गरेँ है त यहाँ माथि आएँ माथि आयो ए पिएनजी फर्मेटमा आयो है ल मैले यसलाई ओपन गरेँ है ल हेर्नुहोस् त एउटा हामीसँग यहाँ हेर्नुहोस् त माथि हेर्नुहोस् त यहाँ एउटा जेपिजी भन्ने फर्मेट छ है यो चाहिँ जेपिजी हो यो चाहिँ जेपिजी हो ए मैले यो माथिको बारेमा भन्दै भनिनँ है ल यो माथिको पनि ट्याब हो है जस्तै हाम्रो कोरलमा धेरै पेजहरू हुन्थ्यो नि त्यसरी नै हाम्रो यो माथि यो ट्याब हो है हेर्नुहोस् त हामीले सुरुमा बनाएको यो क्यानभस हाम्रो यो हो यी हेर्नुहोस् त यसलाई उक्काएर यसरी ल्याउन पनि मिल्छ लर यसरी टाँस्न पनि मिल्छ यसरी तानेर अब हेर्ने माथि चाहिँ यो क्यानभस हुन् है यी सबै हामीले ओपन गरेका इमेजहरू अथवा जेसुकै होस् यी माथि हुन्छन् यसरी ल अर्को फोटो सेभेन आँखावाला चलाउने सरहरूको चाहिँ फेरि यहाँ हुँदैन तपाईँले मिनिमाइज म्याक्सिमाइज गर्नुपर्छ है त्यो चाहिँ हामी पुरानो भर्जनतिर जाँदैनौँ अहिले हामी यही भर्जनको बारेमा भन्छौँ ल फोटोसप यो फोटोसप CS6 यी माथि हुन्छन् यसरी ट्याबमा तपाईँले ओपन गरेका इमेजहरू अथवा नयाँ क्यानभसहरू आफूले बनाएको क्यानभसहरू यहाँ माथि ओपन हुन्छ है यसरी ल यसरी बसेको हुन्छ अब मैले के भनेको थिएँ ल पिएनजीको बारेमा भन्दै थिएँ है ल हेर्नुहोस् त जेपिजी जेपिजी इमेजको हेऱ्यौँ त एरिया लक हुन्छ यो ब्याकग्राउन्ड लेयर हुन्छ सिधै यो लक हुन्छ पिएनजी इमेजको चाहिँ के हुन्छ यो लक हुँदैन के ल हेर्नुहोस् त यहाँ लक हुँदैन
यो इमेजलाई सिधै यताउता चलाउन मिल्छ। हेर्नुहोस् त यसको पछाडिपट्टि खाली ब्याकग्राउन्ड छ के, डट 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 भनेको मैले खाली ब्याकग्राउन्ड हो भन्थेँ नि। मैले सिधै यसलाई मुभ गर्न सक्छु, मुभ गरेर यसलाई ब्याकग्राउन्ड पछाडिको हेर्न सक्छु के छ। लिनुहोस् त मैले यसमा यो ब्याकग्राउन्ड लक भएको लेयरमा मैले यसरी यसलाई मुभ गर्ने कोसिस गर्छु है। त्यसलाई हेर्नु त के भन्यो, कुड नट युज दिस मुभ टुल बिकज द लेयर इज लक भनेको छ। लिनुहोस् त ब्याकग्राउन्ड लेयर लक छ अरे, यसको ब्याकग्राउन्ड लेयर चाहिँ हटाउन मिल्दैन अरे भनेको छ। ल यसरी जेपिजीमा लेयर लक हुन्छ, ब्याकग्राउन्ड लेयर एउटै लेयर हुन्छ। पिएनजीमा चाहिँ के हुन्छ, पिएनजी इमेज छुट्टै भयो, त्यसको ब्याकग्राउन्ड चाहिँ खाली हुन्छ। ल हेर्नुहोस् है, ब्याकग्राउन्ड चाहिँ खाली हुन्छ। मैले अब यो पुरा साइजलाई चाहिँ अलिकति सानो बनाउँछु। अब सानो बनाउनको लागि अब थोरै दिन छ, मैले भन्दै गर्छु है। म बोल्दै जाँदाखेरि के चिज मुखमा के अरे हातमा आउँछ, यहाँ बनाउनु पर्ने आउँछ, त्यो भन्दै जान्छु, याद गर्दै जानुहोस् है। अब यसलाई सानो बनाउनु पर्यो भने यहाँ सिधै हेर्नुहोस् त इमेजमा जाने, यहाँ इमेज ट्रान्सफर्म भन्ने छ, भन्नुहोस् त एडिटमा, एडिटभित्र अब सर्टकट चलाउने भएपछि यो भित्रभित्र के छ भन्ने कुरा याद हुँदैन है। त्यही भएर म झुक्किन्छु, त्यसको लागि माफी माग्छु है म पहिला। यहाँ सर्टकट चलाउने भएपछि यो भित्रपट्टि कहाँ हुन्छ भन्ने कुरा झ्याप्पै याद हुँदैन। ल फ्री ट्रान्सफर्मलाई के हुन्छ, कन्ट्रोल टी ट्रान्सफर्म गर्न पर्यो। अब अरू स्केल राखेर ट्रान्सफर्म गर्ने भने यहाँ जान्न पर्यो होइन, मलाई फ्री ट्रान्सफर्म गर्ने हो। अहिले हामी जस्तो मैले फोटोसपमा एकचोटि के अरे कोरल ड्रमा एकचोटि क्लिक गर्दाखेरि ट्रान्सफर्म टुल आउँछ, अर्कोचोटि क्लिक गर्दाखेरि रोटेट टुल आउँछ भनेको थिएँ नि हो। त्यस्तै टुल्स ल्याउनको लागि हामीले यसमा चाहिँ के गर्नुपर्छ, यसलाई यो सिलेक्ट गरेर कन्ट्रोल टी गर्नुपर्छ। हेर्नुहोस् त यो ब्याकग्राउन्ड लेयर लक छैन भने है, लक भएको लेयरलाई फेरि सिलेक्ट गर्नुपर्छ। ल यसरी मैले यी सानो बनाउँछु है। ल यसलाई सानो बनाएँ, ल एन्टर गरेँ मैले, कन्ट्रोल टी गरेँ सर्टकट है। याद राख्नुहोस् यहाँ एडिटभित्र गएर ट्रान्सफर्म, फ्री ट्रान्सफर्म गरेको हामीले, फ्री ट्रान्सफर्मको सर्टकट के हो, कन्ट्रोल टी। ल अब यसरी यहाँबाट सानो बनाउनुहोस्। ल अब कत्रो सानो बनाउने, आफूले सानो बनाउनुहोस् है। ल यो चाहिँ मैले तपाईँलाई किन देखाउन खोजेको भन्दा, ब्याकग्राउन्ड लेयर के हो, लेयर वानबाट के हो, पिएनजी के हो, त्यो भनेर देखाउन खोजेको है। ल अब हामीले नयाँ लेयर थप्नु पर्यो भने चाहिँ ब्याकग्राउन्डमा मलाई यो अर्को कलर ल्याउनु पर्यो भने यसलाई यहाँ क्लिक गर्छौँ, नयाँ लेयर ल्याउँछौँ। लेयर वान त माथि गयो, हामीले लेयर त यहाँ माथि कलर हालिदिउँ त, माथि कलर हालिदिउँ त के हुन्छ, लेयर जिरो तल छ हेऱ्यो, इमेज तल छ, यसको माथिपट्टि कलर हालिदिउँ त के हुन्छ। लेयर वानमा गएँ मैले, यहाँ क्लिक गरेँ, सोलिड कलर गरिदिएँ। ल कुन कलर हाल्ने, ल हेर्नुहोस् त छोपिदियो यसले त, हेर्नुहोस् त किन भन्दा लेयरमा एउटा लेयर वाइज लेयर हुन्छ। जस्तो मैले अहिले तपाईँलाई एउटा पिक्चर देखाएको थिएँ नि, यो पिक्चर ल हेर्नुहोस् त, यो पिक्चर, यो पिक्चरमा यो तल भनेको ब्याकग्राउन्ड भयो, योभन्दा माथिपट्टिको अब हामीले जति लेयर थप्दै जान्छौँ यसरी यसको माथि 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 लेयर थपिँदै जान्छ। र हाम्रो आँखा भनेको यहाँ माथि हुन्छ है, हामीले हेर्ने आँखा भनेको यहाँ माथि हुन्छ, हामीले देख्ने भनेको सुरुमा पहिलो लेयर हुन्छ। अनि यसरी अब यो पहिलो लेयरले छोपेछ भने सेकेन्ड लेयर थर्ड लेयर यसरी छोपिँदै जान्छन् है। ल यसरी बुझ्नुहोस् अब तपाईँहरूले। ल अब यसलाई मैले अहिले यतिकै राखेँ। ल हेर्नुहोस् त अब थोरै यो चलाउँदाखेरि गाह्रो नहोस् भनेर यसरी यो ट्याब ट्याब बिच स्विच गर्ने कसरी, हेर्नुहोस् त घरिघरि यहाँ माथि गएर ट्याब गर्नलाई गाह्रो हुन्छ कि, यहाँ माथि गएर चलाउनलाई गाह्रो हुन्छ। अब यसलाई लेखिहाल्नुहोस् है, लेखिहाल्नुहोस्। अब यो हामीले यो ट्याब ट्याब बिच स्विच गर्ने सर्टकट के हुन्छ त, यो ट्याबबाट यो ट्याबमा जानु पऱ्यो भने के गर्छौँ हामी, किबोर्डबाट कन्ट्रोल प्लस ट्याब बटन दबाउँछौँ। हेर्नुहोस् त हाम्रो कि उसमा ट्याब बटन छ नि, ट्याब बटन प्रेस गर्छौँ हामीले, कन्ट्रोल प्लस ट्याब बटन। हाम्रो यो हाम्रो यो क्यानभसमा थियौँ हामी, यो क्यानभसमा थियौँ, यो क्यानभसमा जानु पऱ्यो भने हामी कन्ट्रोल प्लस ट्याब।
अब होइन मलाई यो क्यानभासमा थिए अब यतापट्टिको क्यानभासमा जानु पर्यो भने के गर्छौँ कन्ट्रोल सिफ्ट ट्याब ए कन्ट्रोल ट्याब र कन्ट्रोल सिफ्ट ट्याब है यसको सर्टकट नभए अब यो गाह्रो लाग्छ भने तपाईँ यही माउसले क्लिक गरिराख्नुहोस् है ल ल याद राख्नुहोस् है अब मैले झुक्किएर पनि यो यसरी सर्टकट चलाइहालेँ भने ए यसरी चलाउनु रहेछ भन्ने याद राख्नुहोस् है ल ल हेर्नुहोस् अब हेऱ्यो रातो ब्याकग्राउन्ड आयो अब हेऱ्यो अहिलेको भालुमाथि बच्चा बसेकोलाई माथि ल्याउनु पऱ्यो हेर्नुहोस् त यो ब्याकग्राउन्डमा छ नि ए लेयर जिरोमा छ यसलाई हामी माथि ल्याउनु पऱ्यो हेर्नुहोस् त यो माथिबाट कलरले छोपिदियो यसलाई हामी तानेर यसरी माथि ल्याइदिउँ न यो के हुँदै चाहिँ ल हेर्नुहोस् त माथि आयो हेर्नुहोस् त ब्याकग्राउन्ड कलर थियो ब्याकग्राउन्डलाई हामीले यो कलरलाई हामीले ब्याकग्राउन्डमा तलपट्टि यसको पछाडिपट्टि पठाइदिउँ कि पछाडिपट्टि पछाडि गएपछि के भयो यो यो पछाडि गयो कलर पछाडि गयो इमेज माथि आयो हामीले माथि माथिबाट हो नि त देख्ने त हामीले तलपट्टिको लेयर छोपिँदै जान्छ नि ल हेर्नुहोस् त यो इमेजले छेकेको भागहरू जति यो इमेजले छेकेको छ त्यसको पछाडिपट्टिको कलर हामीले देख्दैनौँ हामीले माथिको लेयरले छेक्छ हामीलाई भनेको थिएँ नि मैले माथिको लेयरले छेक्छ है जति लेयर बनाउनुहुन्छ जति लेयर बनाउनुहुन्छ त्यति माथिको लेयरले तलपट्टिको लेयरलाई छेक्छ जत्रो त्यसको साइज छ अहिले पो यत्रो साइज छ ल हेर्नुहोस् त कहिले काहीँ यत्रो साइज होला ल सानो साइज होला मैले सानो यसलाई कन्ट्रोल टी गरेर सानो बनाइदिएँ ल यत्रो साइज यत्रो पनि साइज हुन्छ है यो अब लेयर जिरो छेक्छ भन्नुभएको थियो खोइ त छेकेन त लेयर जिरो त माथि छ भन्नु होला लेयर जिरोको भित्र हेर्नुहोस् त साइज त यत्रो छ नि त यसको यसको एरिया कत्रो छ त्यत्रै त छेक्ने त हो नि त्यहाँ त पछाडिको त छेक्दैन नि त ल ए यहाँ एरिया हेर्नुहोस् त यहाँ यो लेयर थम्नेलमा पनि हेर्नुहोस् त यहाँ लेयरको थम्नेल यहाँ देखाएको छ कि लेयर प्यानलभित्र हेरी लेयर प्यानल थम्नेल हेर्नुहोस् त यहाँ थम्नेलभित्र पनि यहाँ डट देखाएको छ नि यो डट भनेको हाम्रो पिए के अरे ब्याकग्राउन्ड केही पनि छैन भनेको ल हेर्नुहोस् त इमेजको यहाँ कालो धब्बा एउटा डट जस्तो यो इमेज यो इमेज हो ब्याकग्राउन्डमा केही पनि छैन भनेर यसले यहाँ देखाएको छ ल हामीले जत्रो बनायौँ ल हेर्नुहोस् त जत्रो बनायो त्यत्रै त्यहाँ ठुलो हुँदै जान्छ कि त्यो एरिया चाहिँ यसले हामीले पुरै ढाकिदिउँ ल यसरी ठुलो बनायौँ यसरी पुरै ढाकिदिउँ ल हेर्नुहोस् त यहाँ त्यो थम्नेल पनि पुरै ढाकियो नि ब्याकग्राउन्डमा छ अब यसले पुरै छेकिदियो ल हेर्नुहोस् त ब्याकग्राउन्डको रातो कलर खोइ रातो कलर कहाँ गयो भनेर हामी खोजिरहेका हुन्छौँ ल हेर्नुहोस् त ए रातो कलर यसले पुरै ढाकिदियो ढाकियो नि त हो ल अब यो रातो कलरलाई रातो कलर अब चाहिन्छ भने अब आफूले माथि ल्याउने हो कि के गर्ने हो कि अब त्यो तपाईँले यहाँबाट चलाउन सक्नुहुन्छ ल अब हाम्रो यो कन्ट्रोल ट्याब र कन्ट्रोल सिफ्ट ट्याबको याद राख्नुहोस् है कन्ट्रोल ट्याब गऱ्यो भने यसरी ट्याब गऱ्यो भने यो यो ट्याबबाट अर्को ट्याबमा स्विच हुँदै जान्छ योबाट यसमा यसबाट यसमा यसबाट यसमा जानु पऱ्यो भने अब योबाट अगाडिपट्टि जानु पऱ्यो भने चाहिँ मैले कन्ट्रोल ट्याब गरेँ ल हेर्नुहोस् त यहाँबाट यहाँ गयो यहाँबाट यहाँ जानको लागि कन्ट्रोल ट्याब गरेँ अब मलाई फेरि रिभर्स जानु पऱ्यो यताबाट यतै जानु पऱ्यो भन्ने के गर्छु कन्ट्रोल सिफ्ट ट्याब यसरी कन्ट्रोल सिफ्ट ट्याब हो ल यसरी हामी क्यानभस बिच स्विच हुनको लागि यसरी गर्छौँ ल अब एउटा छोटो कुरा पनि भोलि भन्छु म टाइम पनि लगभग भइसकेछ ल एउटा सानो कुरा भने ल हेर्नुहोस् त किबोर्डबाट एफ प्रेस गर्नुहोस् त यहाँ अलग अलग विन्डोज आउँछ कि कहिले काहीँ सरहरूले झुक्केर किबोर्डबाट एफ प्रेस गरिदिनुहुन्छ अनि त्यसपछि यो कहाँ गयो के गयो पुरा खाली भयो यो त के भयो भन्नुहुन्छ कहाँ गयो टुल्स भन्दै खोज्दै हुनुहुन्छ कि कहाँ गयो अब हेऱ्यो यो भनेको चाहिँ हाम्रो एउटा फिचर हो यो फोटोसपको फिचर हामीलाई पुरै खाली चाहियो भने हेर्नुहोस् त पछाडि पुरै खाली चाहियो फुल स्क्रिन चाहियो भने हामी किबोर्डबाट एफ प्रेस गर्दै प्रेस गर्न सक्छौँ कि यसै एफ प्रेस गर्नुहोस् त है हामीलाई तलपट्टिको टास्क बारलाई पनि हटाएर फुल स्क्रिन बनाउने हो कि
अझै होइन मलाई त यो केही पनि चाहिँदैन, मलाई यो पुरै क्यानभस मात्रै चाहिएको छ, सर्टकट सबै मलाई थाहा छ, मलाई लेयर सेयरको पनि थाहा छ, म फुल स्क्रिनमा चलाउँछु भन्नुहुन्छ भने यो एप दबाउनुहोस्, पुरा स्क्रिन तपाईँलाई हुन्छ, फुल स्क्रिन, कहाँ के डिजाइन गर्ने हो पुरा स्क्रिनभरि तपाईँको खाली स्क्रिन हुन्छ। ल अब किबोर्डबाट एफ प्रेस गर्नुहुन्छ, यस्तो भयो नि एफ प्रेस गर, एकचोटि एफ प्रेस गर्ने टास्क बार तलको हरायो, तलको टास्क बार हरायो, फेरि एफ प्रेस गर्नुहोस् फुल स्क्रिन आयो, फेरि एफ प्रेस गरिदिनुहोस् नर्मलमा आउँछ। ल अब एउटा के पनि भन्छु म भन्दा अर्को ट्याबबाट पनि हुन्छ है, ट्याब मात्रै, अहिले मैले कन्ट्रोल सिफ्ट ट्याब ट्याब भनेको थिएँ, कन्फ्युज नहुनुहोस्, ट्याबबाट मात्रै दबायो भने हामीले के हुन्छ त, ट्याब मात्रै दबाउनु भने तपाईँको यो जति पनि यो टुल्स बारहरू यिनीहरू प्यानल्सहरू छन् यो सबै हाइड हुन्छ कि, एकैछिनलाई तपाईँलाई यो धेरै घुचारो भयो, धेरै उसहरू भयो, प्यानल्सहरू भयो, उस भयो, झ्याउ भयो भन्नुहुन्छ भने ट्याब दबाइदिनुहोस्, यताको टुल्स बार नि हट्यो, यता पनि हट्यो, यहाँ माथिको प्रोपर्टिज बार पनि हट्यो, यति मात्रै आयो कि, कहिलेकाहीँ हामीलाई काम गर्नलाई सजिलो होस् भनेर हामीले यो युज गर्छौँ है, ट्याब प्रेस गरिदिनुहोस् फेरि नर्मलमै आयो, नझुक्किनुहोस् है, अहिले मैले कन्ट्रोल ट्याब कन्ट्रोल सिफ्ट ट्याब भनेको थिएँ, अहिले ट्याब मात्रै भनेछु। ल यसरी हामीले फोटोसप सुरुवात गर्छौँ। अब हामी भोलिबाट चाहिँ नर्मल, अब फोटोसपको टुल्सहरू के हुन्, फोटोसपमा के टुल्सहरू छन्, यी टुल्सहरूको बारेमा पढ्छौँ। ल टुल्सहरूले कसरी काम गर्छ, अब लेयरहरू कसरी म्यानेज गर्ने भनेर बिस्तारै बिस्तारै सुरुवात गर्दैछौँ। अब टाइम थोरै छ, सिक्न पर्ने धेरै छ, थोरै अब विस्तृत रूपमा गयो भने पनि सरी भन्न चाहन्छु, धेरै छिटो गयो भने, किन भन्दा टाइम धेरै छ, सिकाउनु पर्ने धेरै छ है, के गर्ने, अब लेयर कसरी थप्न थप गर्ने सर अलि बुझिएन, लेयर थप्ने त यहाँबाट त हो नि सर, यहाँमा यहाँ लेयर न्यू लेयर भन्ने अप्सन छ नि त, हेर्नुहोस् त लेयर थप्ने, यहाँबाट कतिवटा लेयर चाहियो आफूलाई यहाँबाटै, यसरी लेयर थप्ने। ल ल ल आजलाई यति नै गरौँ, अब भोलिबाट चाहिँ हामी थोरै टुल्सहरूको बारेमा र लेयरहरूको बारेमा थोरै विस्तृत रूपमा बढ्दै जान्छौँ। ल ल सर आजलाई यति नै गरौँ है, हुन्छ हुन्छ सर, हुन्छ पवन सर, हस् ल धन्यवाद पवन सर यहाँको सहजीकरणको लागि।